ओके, गुड इभिनिङ सबैजनालाई। गुड इभिनिङ एभ्रिवान। तपाईँहरू सबैलाई स्वागत छ। आज हामी रातिको यो समय पनि फेरि पनि उपस्थित भएका छौँ। यो आजको हाम्रो शनिबारको अबदेखि हरेक हप्ता शनिबारको फिडब्याक क्लास हामी राति 8 बजे तपाईँलाई अनलाइन मार्फत गर्ने जानकारी गराउँछु र बिहानको र दिउँसोको समयमा प्रायः हाम्रो फिजिकल क्लासका विद्यार्थीहरू सहभागी हुने र तपाईँहरूलाई फेरि त्यो प्रत्यक्ष रूपमा हामीले व्हाइट बोर्डबाट नगर्दाखेरि प्रभावकारी नभएको विगतको तीन चारवटा परीक्षाको अनुभव भएको हुँदा तपाईँहरूलाई अबदेखि हरेक हप्ता शनिबार चाहिँ दिउँसोको समयमा प्रश्नपत्र तपाईँहरूलाई हाम्रो फेसबुक पेज र तपाईँहरूलाई भाइबर ग्रुपबाट दिने र त्यस पश्चात तपाईँहरू फिडब्याक क्लासको लागि चाहिँ पुनः हरेक हप्ता शनिबार राति 8 बजे हाम्रो सिरिप नेपालको फेसबुक पेज मार्फत जोडिन सक्नुहुनेछ, युट्युब र फेसबुक मार्फत जोडिन सक्नुहुनेछ। यो जानकारी तपाईँलाई गराए यसपछि अब हामी फिडब्याक क्लासलाई जोडिन्छौँ। आजको फिडब्याक क्लासमा सबैभन्दा पहिला इङ्ग्लिसको फिडब्याक क्लास रहनेछ। इङ्ग्लिसको फिडब्याक क्लासको लागि आदरणीय नरेश तुङसिना सर जोइन गरि पनि सक्नु भएको छ। सरले पहिला फिडब्याक क्लास दिनुहुनेछ, यसपछि अनि हामी आइक्यूको फिडब्याक क्लास गर्नेछौँ। आइक्यूको लागि चाहिँ मदन प्रकाश सर सहभागी हुनुहुनेछ। सरले प्रश्नोत्तर सेसन गर्नुहुनेछ। यो जानकारी गराए। अब रातिको समयमा धेरै गफगाफ नगरिकन ढिलो नगरिकन तपाईँहरूको स्केड्युल मैले यो जानकारी गराएँ कि हरेक हप्ता शनिबारको प्रथम पत्रको नमुना परीक्षाको यो फिडब्याक क्लास राति 8 बजे हुनेछ र यसपछि यो हरेक हप्ताको यो हाम्रो शनिबारको चाहिँ तपाईँहरूले प्रश्न भने दिउँसोको समयमा हाम्रो फेसबुक पेज मार्फत भेट्नुहुने जानकारी गराउँछु र यो जानकारी गराए। थ्याङ्क यू सबैजनालाई। र अब भने हामी आजको फिडब्याक सेसन अगाडि बढाउँ। सर पनि आइसक्नु भएको छ, म अगाडि बढ्न सदा अनुरोध गरेँ। नमस्कार श्रीमान। नमस्कार सर। नमस्कार हजुर। नमस्कार सर। ओके, अब अगाडि बढाउँ होला जस्तो लाग्यो मलाई। र म करिब 1 मिनट जति म हजुरसँग क्षमा माग्दै एउटा सानो काम गरिहाल्छु। यो युट्युबमा यो प्रश्नपत्र अभिलेखका लागि, ताकि उहाँले पछि यो प्रश्न यसो पज गरेर पनि हेर्न सक्नुहोस्। यो भिडियो हुनलाई करिब आधी मिनट जति, ठ्याक्कै जस्ट 30 सेकेन्ड यो प्रश्न यहाँबाट सर देखाउँछु उहाँलाई। यो प्रश्न भनेको युट्युबमा रेकर्डका लागि मात्रै, ताकि उहाँलाई पछि अभ्यासका लागि सहज होस् भन्नको लागि मैले यो यहाँबाट देखाउने अनुमति चाहे। यसपछि हामी फिडब्याक सेसनलाई अगाडि बढाउनेछौँ। क्वेसन 5 to 6 5 and 6 तपाईँको जस्ट यो अभिलेखका लागि मात्रै, ताकि पछि तपाईँले हेर्न सजिलो होस् भन्नको लागि, तपाईँहरू अभ्यासका लागि पज गर्दै हेर्न सक्नुहुनेछ। पछि कुनै बेला हेर्नु पर्यो भने युट्युबमा रहनुभएका विद्यार्थी सहभागीहरू, तपाईँहरू फेसबुक मार्फत लाइभ जोडिनुभएका विद्यार्थी सहभागीहरूलाई कृपया यो प्रश्नपत्र तपाईँहरूले हाम्रो सिरिप नेपालको फेसबुक पेजमा राखिएको छ, कृपया हेरेर आफ्नो डिभाइसमा सुरक्षित गर्न सक्नुहुनेछ। र यसपछि हामी यसको फिडब्याक क्लासमा प्रश्नोत्तरमा अगाडि बढ्नेछौँ। यो सँगसँगै तपाईँलाई यो बिचमा यो प्रश्न या सो हुँदै गर्दा तपाईँलाई जानकारी गराउँ र हामीले फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपरको फिजिकल क्लासहरू र अनलाइन क्लासहरू छुट्टै रूपमा सञ्चालन गर्दै आएका छौँ र यो क्लासहरू नियमित रूपमा हरेक हप्ता सोमबार बिहान र बेलुकाको समयमा फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपरको छुट्टै क्लासहरू सञ्चालन गरिरहेका छौँ र चौथो पत्रको तयारी क्लास पनि हामीले बेलुका 4:30 बजेदेखि सञ्चालन गरेको जानकारी गराउँदै इच्छुक सहभागीहरूले बेलुकाको समयमा आएर जोइन गर्न सक्नुहुनेछ, चौथो पत्र पनि। र यसपछि न्याय सेवाको तेस्रो पत्रका लागि तपाईँहरूको हुन्छ भने आगामी हप्ता बुधबारदेखि सुरु हुनेछ र यसै गरिकन तपाईँहरू कोही आइक्यू र इङ्ग्लिसका लागि इच्छुक हुन्छ भने आइक्यू इङ्ग्लिसको क्लास भोलि बिहान 6:30 बजेबाट नयाँ क्लास हुँदै गरेको जानकारी गराए। फिजिकल क्लासमा भोलि बिहान 6:30 बजेबाट नयाँ क्लास हुँदै गरेको जानकारी पनि तपाईँलाई गराए। र यो सँगसँगै तपाईँहरू यो अफिसरको सेकेन्ड पेपर, थर्ड पेपरको इङ्ग्लिस मिडियममा तपाईँहरू लिन चाहनुहुन्छ भने इङ्ग्लिस मिडियमको क्लास चाहिँ बेलुकाको समयमा हामीले यो वर्षदेखि सञ्चालन गरेका छौँ। इङ्ग्लिस मिडियम क्लास यो वर्षदेखि हामीले सञ्चालन गर्ने गरेका छौँ र तपाईँहरू सहभागीहरूले कोही इङ्ग्लिस मिडियममा तपाईँहरू तयारी क्लास लिन चाहनुहुन्छ भने बेलुकाको समयमा 4:30 बजेदेखि सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको क्लास चाहिँ हामी क्रमशः गर्नेछौँ। अहिले थर्ड पेपरबाट सुरुवात गरेका छौँ, थर्ड पेपर, देन सेकेन्ड पेपर, त्यसपछि फेरि हामी जानेछौँ फोर्थ पेपरमा जानेछौँ यो इङ्ग्लिस मिडियम क्लासको लागि। र नेपाली मिडियमको क्लास पनि बिहान बेलुकै नियमित रूपमा सेकेन्ड पेपर, थर्ड पेपरका नयाँ नयाँ क्लासहरू सञ्चालन भएको जानकारी गराए। यसपछि अर्को जानकारी तपाईँहरूलाई यो जो सहभागीहरूले तपाईँले यो क्लासको सन्दर्भमा चाहिँ अहिले बिहान फर्स्ट पेपर क्लासको लागि तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने आगामी हप्ता सोमबार बिहान र बेलुकाको समयमा नयाँ क्लास हुनेछ। र आइक्यूको नयाँ क्लास बेलुका पढ्न चाहने विद्यार्थी सहभागीहरूको लागि भोलि आइतबार बेलुका 5 बजेबाट क्लास हुनेछ। आइक्यूको क्लास मदन प्रकाश सरले लिनुहुनेछ भोलि बेलुका 4:30 बजेबाट, भोलि बेलुका 4:30 बजेबाट तपाईँहरूले क्लास लिन सक्नुहुनेछ। यो पनि जानकारी तपाईँलाई गराए। र यसै गरी इङ्ग्लिसको क्लास पनि तपाईँहरूले बिहानको समयमा मङ्गलबार बिहान 6:30 बजेबाट, सोमबार बिहान 6:30 बजेबाट इङ्ग्लिसको छुट्टै क्लास लिन सक्नुहुन्छ भने आइक्यू इङ्ग्लिस दुइटै पढ्न चाहने साथीहरूले भोलि बिहान 6:30 बजेबाट आइक्यू पनि इङ्ग्लिसको पनि
छुट्टै क्लास दिन सक्नुहुनेछ यो पनि तपाईँलाई जानकारी गराएँ। क्वेसन नम्बर 56 सम्म मैले यहाँ प्रश्नहरू बिस्तारै यहाँ स्क्रोलिङ गरिरहेको छु ताकि तपाईँलाई पछि हेर्न सजिलो होस् भन्नका लागि यो भिडियो अभिलेख लागि सजिलो होस् भनेर तपाईँलाई सार्वजनिक गरेँ। प्रश्नको पनि अभ्यासलाई तपाईँलाई काम लागोस् भनेर। आई होप तपाईँहरू यो प्रश्नहरूमा अभ्यस्त हुनुहुन्छ र तपाईँलाई अनुरोध गरेँ सकेसम्म तपाईँहरू फिजिकल क्लासमै तपाईँहरू आएर इक्जाम दिने प्रयत्न गर्नुहोला। तपाईँको नतिजा सार्वजनिक गर्न पायौँ हामीले भने त्यसको परिणाम पक्कै राम्रो हुनेछ भन्ने अपेक्षा गरेको छु मैले। $74, $75 एकजना आइसकेको छ डाटा इन्टिग्रेसन इङ्ग्लिस। Answer the question. माधव सर एक्चुअली च्याट बक्स गरिदिनुस् है, धेरै क्वेशन सोध्नु भएको छ। ओके, थ्याङ्क यू। मैले सेकेन्ड ग्रुपको फिडब्याक क्लास कहिले हुन्छ भन्नुभएको छ, यसको म भन्छु इङ्ग्लिसको अनलाइन क्लास हुन्छ भनेर भन्नुभएको छ। इङ्ग्लिसको अनलाइन क्लास चाहिँ हामी पराशर सेवाको थप पत्रको क्लास भोलि आइतबार बेलुका 8 बजीबाट क्लास हुँदैछ, त्यो पनि जानकारी गराए। फोर्थ फ्लोरको क्लास बिहान 36 बजे छैन भन्नुभएको छ, 36 बजीबाट क्लास चाहिँ हामी मङ्गलबार बिहान 6:30 बजीबाट फोर्थ फ्लोरको क्लास सञ्चालन गर्दैछौँ। यसको जानकारी फेसबुकमा भोलि दिउँसो देख्न सक्नुहुनेछ। र इङ्ग्लिसको छुट्टै क्लास हुनुहुन्छ, इङ्ग्लिसको छुट्टै क्लास चाहिँ इङ्ग्लिसको छुट्टी क्लास बिहानको समयमा तपाईँहरू सोमबारबाट बिहानमा लिन सक्नुहुनेछ। नयाँ सेकेन्ड ग्रुपको नयाँ सेकेन्ड ग्रुप क्लास चाहिँ सोमबार बिहान 6:30 बजीबाट। हाम्रो फर्स्ट ग्रुप क्लास भोलि सकिरहेछन् र सोमबारबाट नयाँ क्लास हुन्छ। इङ्ग्लिसको क्लास कहिले हुन्छ? इङ्ग्लिसको क्लास फिजिकल क्लास पर्सि सोमबार बिहान 6:30 बजे। यति कुरा गरेर अब हामी क्वेसन आन्सर डिस्कसन क्लास भन्दा थर्ड ग्रुपको फोर्थ ग्रुपको क्लास भन्नुभएको छ। थर्ड ग्रुपको र फोर्थ क्लास बेलुकामा सुरु गरेका छैनौँ। फोर्थ ग्रुपको क्लास चाहिँ बेलुकामा सुरु गर्ने भएका छौँ। फिजिकल क्लास बेलुका 4:30 बजीबाट, भोलि बेलुका 4:30 बजीबाट। ओके, अब हामी फिडब्याक क्लासमा लाग्छौँ, क्वेसन आन्सर डिस्कसन क्लासमा। र सरलाई अनुरोध गरेँ प्लिज, अब मैले यो प्लेटफर्म सरलाई हस्तान्तरण गरेँ, प्लिज अगाडि बढाउँछ। हस् सर। Okay, first of all, warm welcome and good evening to all of the candidates watching me directly through Zoom Live, as well as all of you who are watching me through YouTube Live as well. It has always been an honor to join you people, either from the physical pattern as well as in these platforms. Technology has at least brought us together, though we are physically distant from the location. So no matter how far we are, we're always together in terms of knowledge impartment, as well as providing the certain and necessary techniques, ideas that will brilliantly works in dealing with your examination. So once again, welcome to all of you people. Thanks for joining me live here in this cold, chilly hours. So, and thanks to your energy that you people are still, energetic to hold your goals, to move on to the direction as you are aspired with. Thank you very much. Let's start with the feedback session. So today we're gonna start from reading comprehension. As I said, let me repeat the ideas. It has we have joined this online feedback session after so long, particularly with this facial expression and gestures out there. Earlier there was a large number of
students, they also complain about just displaying on the board, and that is not much clear. That's why we have started once again the face-to-face visual pattern in dealing with all these ideas and contents, particularly discussing all the questions that are probable in your examination. So without creating much delay, I would like to take you people towards the feedback session. Let's start with the reading comprehension. So I'm sure you have got the question paper. If not, I would request you people to serve the Facebook page of Cerebral once again, and you can download it once again. Actually, Cerebral Facebook page ma gaera ajako yo question download pani garna sakनुहुन्छ तपाईहरुले. So now you look at that. Before dealing with reading comprehension, let me give you 5 key principles which are absolutely brilliant in dealing reading comprehension. 5 वटा मात्र principle भन्छु आज. First, read the questions before the text. Look at that. So we got to read the questions at least twice before reading the text, because reading the questions can help us to look at our answers. I'm like to answer like look at garna एकदमै सहज हुन्छ. Number second, पहिला 5 वटा question सरसर्ती राम्रोसँग पढ्नुस्, but make sure that read the questions but no options. Read the questions but not options. You're not going to read the options, just read the questions only. Text पढ्नु भन्दा पहिले नै अप्सनहरु पढ्नुहुन्छ भने that creates more dilemma, more confusion. That's why question मात्र पढ्नुस्, option नपढ्नुस्. Third, try not to find the answer. Try not to find the answer. Find the answer. But understand the text. But understand. Heर्नुस् त, हाम्रो सबभन्दा main problem नै यही हो, we are finding answer in the text, but we are not trying to understand the text. So what I would like to suggest to you people, that go on with the text, a textual understanding rather than finding answer. Similarly, another is there, your answer. तपाईको answer के हुन्छ जहिले पनि, look at that. Not the same word. Not the same word, but the same meaning. But the same meaning. तपाईलाई झुक्याउनलाई same wordहरु कहिलेकाहीँ राखेको हुन्छ, but creating varied meaning. Be careful. हुन सक्छ तर टेस्ट गरेर हेर्ने. Same word होइन, मलाई same meaning चाहिन्छ भन्नुपर्छ. And underline the part after but. After but. Text ma but भन्दा पछाडीको पार्टलाई underline गर्न नबिर्सिने, किन यसले कुनै न कुनै एउटा contradictory fact बोकेको हुन्छ, and that definitely can give you the best answer. So look at that. These are the 5 key ideas that you will be proceeding with for dealing with reading comprehension. Now let's move ahead to today's question paper. आजको question paper हेरौं. So look at their first question, number 81. What is there in 81? What does the passage mainly discuss? Definitely is asking you to drag a title. एकदम सजिलो छ title भन्ने बित्तिकै paragraph को पहिलो दुईटा sentence लाई underline गर्नुस्, first paragraph को अन्तिम sentence लाई underline गर्नुस्, प्रत्येक paragraph को first sentence लाई underline गर्नुस्. I'm sure the title is definitely out. Look at the first 2 sentences. What do they tell us? Staggering task confronted the people of the United States, North and South, when Civil War ended. भनेपछि scenario के को देखायो? Civil War. Of a staggering task भन्ने बित्तिकै के हो? Concrete problems to be solved. भनेपछि problem after Civil War ending situation को बारेमा दियो. About 1 million, underline गरिहाल्ने पहिलो दुईटा sentence लाई. About 1.5 million soldiers from both sides had to be demobilized, readjusted to civilian life, and reabsorbed by the devastated economy. Look at that. Our second paragraph, first paragraph को last sentence लाई पनि underline गरिहाल्ने. Industries had to readjust to peacetime conditions. Factories had to be retooled for civilian needs. अब यी सबै कुराहरु हेर्नुस् त, समस्या आएको छ त्यसलाई समाधान गर्नुपर्छ भनेर देखायो. जस्तो के भने यसले सोल्जर्सहरुलाई
they need to be demobilized, readjusted to the peacetime situation. Industries are like peacetime situation ma convert garnu parcha because there is problem bhanne kura dekha. First paragraph ko second paragraph ko first sentence is also talking about the problems during the or at the end of the World War situation, I mean Civil War situation. Financial problems loomed large in both the north and south. यसले पनि problem के कुरा गर्यो भनेपछि हामीले के बुझ्यौ भन्दाखेरि टाइटल के छ. Let's check it out the options now, all of you. It's pretty clear to understand what did the passage mainly discuss भनेको छ. The results of the government efforts to revive the economy. No, not at all. It's not a result but the problem. So option B is the right choice. Problems facing the United States after the war. I'm sure you people have gone through the right choice. Your answer is option B. So 81, right answer is option B. Move on to 82, all of you. 82. According to the passage, which of the following statements about the damage in the South is correct? South ko barema bhaneko statement haru madhe kun चाहिँ correct छ भने it was remedied rather quickly. Remedy त गरिएकै छैन, reformation भएकै छैन भन्ने बित्तिकै. Look at that. 82 A, B, C and D. A, that is false and this is not an answer. Option B, it was worse than in north. Definitely situation was much worsening in the south भनेको छ paragraph ले. Oh, B, true item हो र यो नै तपाईको correct answer हो. Option C, it was centered in the border states. No, it has not discussed about that issue. And option D, the cost was less than expected. यहाँ cost को कुरा गरिएको छैन. So right answer is option B. So 82, your answer is option B as well. 81 पनि B हो, 82 पनि हो, B हो. So move on to next, all of you. Now question number 83. Move on to 83, all of you. What is there in 83? The passage refers to all of the following as necessary steps following the Civil War except. सबै कुरा मेन्सन भएको छ तर एउटा कुरा मेन्सन भएको छैन भनेको छ. ल हेर्नुस् है. Option A, returning government to normal. Actually first paragraph check गरिदिनुस् माथिको first paragraph. You look at that. के भनेको छ third sentence लाई underline गर्नुस्. First paragraph को third sentence. Civil government also had to be put back on a peacetime basis and interference from the military also had to be stopped. Means to say what? Civil government had to be put back on a peacetime. भनेको यसलाई normal situation मा normal situation अनुसार यसलाई पनि के गर्नु पर्यो readjust गर्नु पर्यो भनेर भन्यो. 83 मा चेक गरौँ. 83 को option A, B, C, D. Look at that. So that is to say, according to the passage, option A is true, and that is not our answer. I mean, like a false item चाहिएको छ. जुन false item छ त्यही answer correct हुन्छ. Look at that. Returning government to normal has been explained. Option B, helping soldiers to readjust. Second sentence ले नै भनेको छ millions of soldiers need to be demobilized and readjusted to peacetime situation भनेकै छ. भनेको soldiers लाई readjust गर्ने कुरा पनि गरेकै छ. यो पनि true हो. यो पनि हाम्रो answer होइन. Option C, increasing taxes. Let's see what is discussed about that. Second paragraph को third line मा check गर्नुस् त. At the same time बाट के भनेको छ. Second paragraph को third line है. At the same time war. True and false. I have already said you people, majority of you people in this mass, you have already received my regular classes. I have explained it very well, all the tricks and ideas, how you got to deal with every types of questions. जब true and false type को question आउने बित्तिकै, what do we do? हामीले option अथवा question को option मा भएको statement like clue word अनुसार passage मा भेटाउँछौं र त्यो दुईवटा statement लाई compare गर्छौं. Same meaning आउँदा true हुन्छ, different meaning आउँदा false हुन्छ. तल के भन्यो? Taxes should be increases भन्यो. यो sentence ले के भन्यो? At the same time war taxes have to be reduced भन्यो. That's why यो item false हो र यो नै हाम्रो correct answer हो. D is also true. D ले पनि true नै कुरा गरेको छ. यो पनि हाम्रो answer होइन. So why it is true? Look at that in number. Restructuring industry. First paragraph को last sentence लाई underline गरिसक्नु भएको छ. You look at that what it has told. यसले पनि industries र factories लाई पनि
पीस टाइम सिचुएसनमा कन्भर्ट गर्नुपर्छ भनेको छ त्यस कारणले यो पनि ट्रु आइटम हो यो पनि आन्सर होइन सो ओन्ली द करेक्ट आन्सर इज अप्सन सी 83 को आन्सर हुन्छ अप्सन सी Now move on to 84 all of you. Why does the author mean the popular song? You last paragraph ko 1 2 3 third line ko last sentence हेरौं third line ko sentence लाई हेरौं what it has underline गरिहाल्नुस् one of these leaders Jefferson Davis president of Southern Confederacy was the subject of an insulting popular north song insult कले गरियो साउथर्न कन्फेडरेसी को चाहिँ प्रेसिडेन्ट लाई अथवा ब्ल्याक लाई कसले नर्थले नर्दर्न सङ भनेपछि कसले त नर्थले अर्को what was the song that hang Jeff Davis from a show apple tree भन्ने एउटा गीत चाहिँ उनीहरुले चाहिँ गाउने गर्थे भन्नुको अर्थ त्यो भन्दा पछिल्लो सेन्टेन्समा के भनेछ and even children sang it बच्चा बच्चीले पनि गायो भन्ने बित्तिकै त नर्थले साउथलाई हेर्ने दृष्टिकोण के थियो what was the perspective what was the outlook that northerns used to see the southern भन्ने बित्तिकै यो त नर्थले साउथलाई हेर्ने के रहेछ एटिट्युड रहेछ that is to say where is that answer कहाँ छ म्याच गर्नुस् अप्सन ए मा छ to give attitude towards north 84 right answer is option A. So move on to 85 all of you. So it can be inferred from the passage that President Johnson pardoned the Southern leaders in order to what? तपाईको reading comprehension को last sentence लाई underline गर्नुस्. Do underline. सकेसम्म यो तपाईहरु जति पनि if you have got access to physical appearance, please come in the name building and appear the examination on the physical basis and receive the feedback class there only. If you are out of valley, out of valley हुनुहुन्छ भने पनि यो क्वेशन पेपर लाई एक्चुअली प्रिन्ट गरेर हुन्छ कसरी हुन्छ प्रिन्टेबल फर्ममा राख्नुस् र गर्नुस् आफुलाई है सो लास्ट सेन्टेन्सले के भनेको छ all the leaders were finally pardoned by the President Johnson in 1868 in an effort to help reconstruction efforts. What is that reconstruction effort? That means what? Help recover the nation. That is to say, where is that? Is in option C. 85 को correct answer is option C. Now let's move on to syntactic ability, all of you. Syntactic ability question my own. Look at that. Question number 86. Voice को testing method. सुरु में हेर्नुस् है voice को testing. So I have already taught you people through the testing method. मैले जहिले पनि भन्छु 30% बुझ्नुस् मेरो क्लास म 100% आन्सर निकाल्ने तरिका सिकाउँछु. That is what do you call testing method. Voice को testing method जम्मा 3 वटा छ. मैले अलरेडी तपाईहरुलाई सिकाइसकेको छु सब्जेक्ट अब्जेक्ट पोजिसनले टेस्ट गर्ने सेकेन्ड इज द फर्म अफ वर्बले टेस्ट गर्ने र थर्ड वान इज द स्ट्रक्चर यसको तीनवटा एस्पेक्ट छ सब्जेक्ट अब्जेक्ट पोजिसन भन्ने बित्तिकै यदि एक्टिभ भोइस को सब्जेक्ट प्यासिभ भोइस को सब्जेक्ट के पोजिसनमा छ दैट्स नट आवर आन्सर फर्म अफ वर्ब जम्मा 5 वटा छ v1 v5 लाई html v3 v2 लाई was were v3 v3 लाई been plus v3 v4 लाई being plus v3 and moral auxiliary मा v1 आउने बित्तिकै हुन्छ b plus v3 let's check it out अब स्ट्रक्चर भनेको सब्जेक्ट अनुसारको verb टाइम एडभर्बियल अनुसारको फर्म अफ verb सब्जेक्ट अनुसारको pronoun तीनटा कुरा टेस्ट गर्ने हो let's check it out all of you 86 को अप्सन a b c d अब के पनि नहेर्ने क्वेशनमा फर्म अफ verb मात्र हेर्ने I should have met has have had भन्दा पछाडी आउने मेन verb के हो v3 हुने बित्तिकै आन्सरमा के चाहियो been plus v3 यतिले टेस्ट गर्नुस् अप्सन ए मा छैन अप्सन बी मा been छैन अप्सन सी मा छ डी मा पनि छैन है your right answer is option C 86 done move on to next I'm sure you have chosen the right answer there so move on to 87 you people 87 has been taken from preposition make sure that the verb nearby को meaning लाग्छ your answer is always by look at what is the question asking you for you have to leave your shoes dash the door ढोका माथि पनि जुत्ता राख्दैन ढोका भित्र पनि जुत्ता राख्दैन ढोका को बीचमा पनि राख्दैन कहाँ राख्छ ढोकाको छेउमा nearby that is what you call by so the correct answer is option B option D
Okay, it's option D. Look at that. Buy. Buy is the correct answer. So number 88, move on to 88. What is there in 88? So which is correct English structure? Let's check it out. Option A, B, C, and D. Pretty simple idea. Number A, as well as. Look at that. As well as. First subject अनुसारको first subject ले के गर्छ verb लिन्छ verb के लिन्छ first subject as well as मा. What is your first subject? The care. Then you look at that. Care is uncountable noun. Takes a verb in singular form. Where are you? Milena is not answer. Option B. There. Here and there never decides a verb. Here and there आउने बित्तिकै hidden subject ले verb decide गर्छ. Hidden subject भने के? Verb भन्दा पछाडीको सब्जेक्ट अन्डरलाइन गर्नुस् अथवा सर्कल गर्नुस् अ टाइम लाई. अनि त्यो अ टाइम लाई सर्कल गरेर अ टाइम लाई यसरी त्यो भागमा एरो दिनुस्. भन्नु पर्छ अ टाइम सिंगुलर हो. यहाँ कम होइन कम सुन्नु पर्थ्यो. So your answer is not B as well. If any answer होइन. There comes a time when you have to choose between turning the page or closing the book. So your answer is wrong. I mean option B is also wrong. किन subject verb agreement मिलेन. Number C, her knowledge of Nepalese. जब of लागेर collective noun form बन्छ, then your answer, your verb must be chosen according to the first subject. Of भन्दा अगाडिको शब्दले verb decide गर्छ. Her knowledge भन्यो. Her knowledge भने के? It's an uncountable noun. Her uncountable noun is always singular. Verb के चाहियो plural. तर त्यहाँ त आर छ. Oh, यो पनि हुनु पर्थ्यो के? Is यो पनि मिलेन. Answer के रहेछ? Option D is the right choice. Why? Government, faculty, similarly jury, class, team, committee is the noun word as subject आयो भने unit मा singular and members अथवा divided manner मा plural. यहाँ divided manner मा आयो subject plural छ verb पनि plural आयो. So number D is the right choice in 88. Move on to 89 all of you. 89, look at that. 89, tell the girls भनेछ shift बाट लिएको हो. Subject अनुसारको pronoun हुनै पर्छ. Look at that. The girls भन्यो. What is the girls here? Is a plural noun. Noun जहिले पनि के हुन्छ? Third person हुन्छ. Noun जहिले पनि third person, girls भन्यो के छ? Plural. अब यसलाई replace गर्ने pronoun पनि के चाहियो? Third person plural. Third person plural pronoun चाहियो. Plural pronoun. Third person plural pronoun भनेको के हो? They मात्रै हो. They को possessive form के हुन्छ? There हुन्छ. So we must require there here. So that means look at that option A, B, C, D. A हर दिएको छ answer होइन. Option D मा पनि हर दिएको छ answer होइन. B or C मध्ये एउटा हो. Make sure that we do not use C. किन? आफ्नो tell the girls to bring their books भन्दैन. आफ्नो किताब ल्याएर आउने भन्छ. आफ्नो किताबहरु ल्याएर आउने भन्दैन. So your answer is option B. Tell the girls to bring their book, not books. Make sure that. So 89 को right answer के रहेछ? Option B. 89 right answer is option B. Now move on to next question. Is question number 90 all of you. Question number 19. Let's see what is the question about there. Question number 19. No. अहिलेसम्म खाता नखोल्ने त कोही हुनुहुन्न नि के छ खातै नखोल्या त छैन होला आज त सजिलै क्वेशन थियो अझ अहिलेसम्म पनि खाता खोलेन भने बुझ्नुस् is injurious to your result. Make sure that you really need to pull up your socks. मेहनत पुग्या छैन धेरै गर्नुपर्छ भन्ने बुझ्नुस् ल ओके डिपोजिट टन्नै भयो भनेर लेख्दै हुनुहुन्छ यहाँ ठीक छ गुड ल 90. So which is the correct answer? Now let's proceed with the question number 90, which is correct answer. Option A, B, C, D. Option A master shark in Nepal. Shark Nepal ma hoina ta shark in South Asia. A wrong, meaningfully wrong bhayhale tyo. Option B, shark in Nepal for the fish in South Asia always stand. Subject shark and Nepal दुईवटा तर verb के आयो stands आयो मिलेन हुनु पर्थ्यो के stand मात्रै हुनु पर्थ्यो. B पनि wrong, A पनि wrong. Move on to number C. Nepal shark and beefsteak in South Asia. Subject plural तिनका subject आयो.
coordinate for terrorist attack. Nepal, SAARC can be mistaken in South Asia, coordinate for. यिनीहरूले के आतंकवादी हमलाको लागि कोअर्डिनेट गर्छन् meaningfully correct हुनु पर्यो न that's wrong यो पनि wrong भयो meaningfully wrong they do not coordinate for terrorist attack but they coordinate for anti terrorist act अथवा anti terrorism को लागि चाहिँ coordinate गर्छन् के हो यो meaningfully wrong भयो SAARC and be mistaken in South Asia stand crucial in building cooperation and peaceful coexistence meaningfully correct grammatically correct तपाईको आन्सर के हो is option D 90 move on to 91 all of you अब 91 हेर्नुस् 91 को question has been taken from modifier misplaced modifier भन्छौं हामीले एउटा केस बुझिराख्ने यदि verb भन्दा पछाडी nearly आउँछ भने यसको मिनिङ हुन्छ something nearly को ठाउँमा almost पनि आउन सक्छ यसको मिनिङ एउटै हुन्छ है तर almost or nearly भन्दा पछाडी verb जान्छ भने यसको मिनिङ हुन्छ nothing हामीलाई चाहियो के something को मिनिङ why statement के छ she earned some money भन्ने बित्तिकै के चाहियो verb plus nearly चाहियो verb plus nearly कहाँ छ b मा छ option b 91 को right answer के हुँदो रहेछ option b है त 91 को b I'm sure you have gone through the perfect answers there. I move on to 92 all of you look at the 92 what is there in 92 even the early doctors knew that washing hands does infection fact is always fact भन्ने बित्तिकै हामीलाई के चाहिन्छ v5 चाहिन्छ दुईवटा क्लजमा छुट्टा एउटै सेन्टेन्सको दुईवटा क्लजमा without a reason we cannot shift the tense तर यहाँ शिफ्ट भयो किन रिजन छ फ्याक्ट त जहिले पनि v5 हुन्छ नत्र भने दुईवटै सेन्टेन्सको दुईवटा क्लज एउटा सेन्टेन्समा आउँछ भने दुईवटा क्लजको टेन्स सेम राख्नु पर्छ बट रिजन छ भने डिफरेन्ट गर्न सकिन्छ सो 92 को राइट आन्सर कहाँ छ प्रिभेन्ट्स हुने भयो अब फ्याक्ट हो वाशिङ ह्यान्ड प्रिभेन्ट्स इन्फेक्सन दैट इज द फ्याक्ट सो 92 राइट आन्सर इज ऑप्शन सी v5 चाहियो इज इन ऑप्शन सी now move on to 93 all of you 93 there the lines had lost यो पनि शिफ्ट बाट लिएको जब सब्जेक्ट प्लुरल आउँछ सब्जेक्ट प्लुरल आयो pronoun पनि के चाहियो प्लुरल नै चाहियो pronoun also we need what plural so noun भन्ने बित्तिकै lines भने के third person plural pronoun पनि के चाहियो third person plural के हो त्यहाँ there हो so 93 correct answer is option A. Now let's move on to vocabulary. As the vocabulary मा कतिवटा वर्ड को त त्यही मिनिङ आएछ फाइदै भयो है धन्न आन्सर चाहिँ बोल्ड भएछ ठिकै छ ल option A persuasion you know that you can check it out there are the words given to persuasion bring about convince गर्नुहरुलाई persuade गर्नु भनेकोलाई convince गर्नुलाई induce गर्नु भन्ने बुझ्छौ so that's not your answer question मा intimidation भनेको के हो भनेछ look at that intimidation means to create fear for other भन्छौ हामीले to create fear to fear होइन to create fear अरुलाई डराउनु अरुलाई धम्क्याउनु भन्छ intimidate गर्नु भनेको so जस्तो त्यो चाहिँ threatening कलहरु हुन्छ नि हो त्यो threatening कल intimidate गरे हो क्या अब यो fear सँग रिलेट गर्ने एउटा मात्र वर्ड के छ option C frighten 94 को करेक्ट आन्सर हुन्छ frighten 94 को करेक्ट आन्सर option C frighten so commendation भनेको छ सराहना गर्नु रेस्पेक्ट गर्नु अथवा थपडी बजाउनु ताली बजाउनु भन्छ that is question number 94 question number 94 your answer is option C frighten hey अब 95 move on to 95 what is there in 95 95 insistent भनेको छ what is insistent insistent means regular hey is ending continue regular हामीले जे पनि भन्न सक्छौं so look at that अब के भनेको छ opposite in meaning to भनेको छ opposite
Look at that. Opposite भन्ने बित्तिकै पहिला हेर्नुस् त ceaseless भनेको छ. Ceaseless भनेको के? ल हेर्नुस् त. Cease भनेको के? Stop. Stopless भनेको त continue त भयो. यो पनि यही क्याटेगोरीमा बसेको पर्यो, सिनोनिम भयो. यो आन्सर होइन. अप्सन सी मा के छ? continual भने पनि रेगुलरै भयो. यो पनि परेन. अप्सन बी मा के छ? persistent भनेको के? यो पनि त रेगुलर हो. persistent भनेको continue हो, deep rooted हो. जरा गाडी गरेर बसेको छ भन्छौ नि, that is also what? Persistent. This is not your answer. अब sporadic is the correct answer. Why so then? Sometimes मात्र भन्छ क्या अहिले त. irregular भन्छ. Irregular. Sometimes are irregular. So 95 को correct answer के रहेछ? Option A. 95, your right choice is option A. Now move on to next. अब अर्कोमा जाउँ. 96 number. So 96, look at that. 96. The antonym of vulnerable भनेको छ. Vulnerable भनेको के त? So can be wounded, hurt, or affected. सजिलै affect हुने अथवा सजिलै wounded, hurt हुने चाहिँ के हो त? Vulnerable हो. This is what vulnerable. यसलाई हामीले vulnerable भन्छौं. अब हामीलाई चाहियो, we need an antonym there. Helpless भने त त्यो पीडितै हो नि, सक्दैन नि त. यो injured wounded हुन्छ, यो चाहिँ if affected नै हुन्छ. Helpless, not your answer. Option A is not answer. Option B, imperious भनेको छ. Imperious भनेको चाहिँ के हो? Look at that. Imperious भनेको चाहिँ domineering हो. यो चाहिँ domineering. तर यो behavior तिर जान्छ है. Behavior. Vulnerable भनेको health तिर जान्छ. Option C मा हेरौं. What is there? Defenseless. Defenseless पनि त सिनोनिमै भयो. यो wounded or hurt हुन सक्ने हो defenseless पनि. So D is the right choice. किन protected ले health तिर देखाउँछ, vulnerable ले पनि health. खासमा vulnerable को antonym imperious पनि हुन्छ. तर यहाँ किन भएन? यसले पनि health लाई देखायो, यसले पनि health लाई, तर यसले behavior देखायो. Nature quality बाट पनि answer छुट्टिन्छ. So your answer is option D, 96. Move on to 97, all of you. 97. Who can use either hands with ease भनेको छ. Ease भनेको के? सजिलै. Either hand भनेको कति? 2 hands. जब single word को question ले 2 भन्छ, त्यो word जहिले पनि by अथवा MB beginning गर्छ. Make sure that by or by MB beginning. हेर्नुस्, by अथवा MB beginning एउटा मात्र word छ. There is ambidextrous. Ambidextrous भनेको who can use both hands skillfully. Is in option B, ambidextrous. 97 को correct answer हुन्छ option B, ambidextrous. Cripple भनेको छ option C मा. What is cripple there? Cripple भनेको LAME, lame भन्छौं हामीले है. Lame अथवा disable पनि भन्न मिल्छ common word को रूपमा. Now 98, what is there in 98? Gordian knot. यो दुईटा idiom फरक छुटाइराख्ने. एउटा Gordian knot, अर्को चाहिँ to cut the Gordian knot. To cut the Gordian knot. Gordian knot भनेको difficult problem मात्रै हो. This is difficult problem. तर to cut the Gordian knot भन्ने बित्तिकै to solve difficult problem भन्ने बुझिन्छ. To solve difficult problem. Gordian knot, difficult problem. To cut the Gordian knot, to solve difficult problem. Look at that. Here there is only Gordian knot, means right choice is what? Difficult problem. That is in option B. Option B, to a difficult problem. Gordian knot भनेको के रहेछ? Difficult problem. Number 99. 99 धेरै जनाले बिगार्नु भयो होला जस्तो लाग्छ, सपार्नु भयो होला भन्दा पनि. So 99, taking the whole world as a single country. है, whole world लाई single village को रूपमा ट्रान्सफर्म गर्नु भनेको ग्लोबलाइजेसन हो. त्यो पनि के त? इकोनोमिक कन्सेप्टमा. सिंगल मार्केट इकोनोमी और सिंगल ग्लोबल विलेज मा ट्रान्सफर्म गर्नु ग्लोबलाइजेसन. But 98 को I have already released option B.
So 99 को answer हुन्छ is option D, cosmopolitan. 99 को answer हुन्छ option D, cosmopolitan. Cosmopolitan means what? Believing ourselves as a citizen of world. अथवा विश्वलाई एउटै देश अथवा राष्ट्रका रूपमा लिनु अथवा हामीलाई विश्वको नागरिकको रूपमा स्वीकार्नु. That is cosmopolitan world. So globalization is interconnected, interdependent economy creating single market economy in the world. It is merely an economic issue. So तर यहाँ त के भनेको छ world whole world like single country को रूपमा treat गर्ने भनेको छ. So we got to go with option D, cosmopolitan. And 100 number, all of you, it's a pretty simple question. You know it. Which of the following words is nearly similar to the word OPEC? OPEC भन्ने बित्तिकै त नबुझिने नछेकिने बाहिर चाहिँ के दा लाइटहरु नजाने भनेको छ नि त. Visible positive meaning भयो, accessible positive meaning भयो, clear positive meaning भयो, ambiguous only is negative meaning. So opaque भनेको छेक बार नै हो, नदेखिने नै हो, ambiguous पनि नबुझिने नै हो. So your answer is option B. So a short notice for all of you people. If you are interested to join a regular MOFA class, extra paper 1 and extra paper 2, English language and diplomacy, or English language, foreign policy and international relations, the class has just begun. And we just had orientation class. Right from tomorrow there will be the new class. भोलिबाट नयाँ क्लास सुरु हुँदैछ. बेलुका 8 बजे you can join that class to online छ. If you are interested to join our first paper English class, मालु सरले अघि पनि भनिसक्नुभयो, सोमबार बिहान 36 बजेबाट नयाँ क्लास स्टार्ट हुँदैछ इंग्लिशको फिजिकल. Online you have to wait few days more, nearly a week. Next week बाट online class start हुँदैछ. So till then, thank you very much for listening, and I really enjoyed your wonderful presence here. Thank you very much, all of you, and thank you for the wonderful participation here. So that's all from my side. Madan sir has already appeared there, being handsome guy there. Hello, Madan sir, welcome here. Namaste, Naresh sir. Kya chaal gaur? Namaste. It's fine. Now it's my dinner time. You enjoy the platform. Thank you very much, and bye-bye. And see you on the next back session. All of you, bye-bye. Good night. Okay, thank you, Naresh sir. Thank you. Okay, साथीहरु सबैजना साथीहरुलाई नमस्ते. अब हामी सेसन सुरु गर्छौं. प्लिज अगाडि बढौँ सर. ओके, सबैजना साथीहरुलाई यो हाम्रो जुममा जतिजना साथीहरु आबद्ध हुनुहुन्छ, साथसाथै हाम्रो फेसबुक लाइभ प्लस युट्युबमा जहाँ जतिजना साथीहरु हुनुहुन्छ सबैजनालाई नमस्ते गर्दै आजको हाम्रो सेट 32, यो सेट 32 को क्वेशन नम्बर 51. क्वेशन नम्बर 51 मा 2 को पावर 12 प्लस 2 को पावर 12 प्लस 2 को पावर 12 प्लस 2 को पावर 12 छ. त्यसमा कमन हाम्रो 2 को पावर 12 आयो. अब 1 प्लस 1 प्लस 1 प्लस 1 भयो. अब 2 को पावर 12 त्यो भनेको 4 भयो. 2 को पावर 12 2 को पावर 2 गर्न सकिन्छ 4 लाई. त्यो बेस सेम छ भने पावर के हुन्छ एड हुन्छ. आन्सर के हो 2 को पावर 14 भयो. यो भनेको कहाँ छ डी मा छ. डी मा 2 को पावर 14 छ. D is the correct answer of this question number 51. Answer D. Okay, next question. Next question, question number 52. Question number 52. Look at all of you. Question number 52. Question number 52. 10 छ 1 1 0 छ. अर्को छ 2 1 0 छ. अर्को छ 3 1 0 छ. अर्को छ 4 1 0 छ. अर्को नेक्स्ट छ 5 1 0 छ. अब वाट गरेको छ क्वेशनले. अब हामीलाई क्वेशन हेर्नुस् त. यो 10 मात्र दिएको छ. यो कम्प्लिट द सिरिज हो. यो कम्प्लिट द के छ सिरिज. हेर्नुस् कम्प्लिट द सिरिज हो. अब वाट कम नेक्स्ट भन्छ. यो 10 मात्र दिएको छ. 110 210 310 410 510 सिक्वेन्शियल त मिलेको छैन. नमिलेपछि हेर्नुस् त. अब यो 101 यो 101 हो. यो 102 हो. यो 103 हो. यो 104 यो 105 हो. अब 106 100 हाम्रो के हुनु पर्यो 7 हुनु पर्यो. यो हाम्रो यही छँदैछ. अब आन्सर के 16107 हुनु पर्यो. यो भनेको कहाँ छ बी मा छ. कसरी गरेर क्वेशन हेर्नुस् त. क्वेशन हाम्रो के छ
1 छ यो 100 हेर्नुस् त यो सरी 110 210 310 410 510 छ हेर्नुस् त 101 102 103 104 105 हो अब 106 अनि 107 पछि 610 के हो 7 यो भनेको छ बी मा छ है र आन्सर हाम्रो के रहेछ बी बी इज द करेक्ट आन्सर अफ दिस क्वेशन है अब यो साथीहरुले च्याट गरिएर मैले हेर्ने टाइम हुँदैन तपाईको च्याट आइराछ हेर्नु सर अलि पनि बिस्तारै बताइदिनुस् न भन्दै हुनुहुन्छ यो तपाईले अब अलि टाइम म्यानेज गर्नुपर्छ है अब आइक्यूमा जति ढिलो गरेर टाइम म्यानेज गर्न सकिन्न है साथीहरु कि टाइम म्यानेज गर्ने आइक्यू भनेकै फास्ट हो आइक्यू स्लो गरेर टाइम म्यानेज गर्न सकिन्न ओके नेक्स्ट क्वेशन छ 53 क्वेशन नम्बर 53 मा चाहिँ फाइन्ड द अड आउट भनेको छ कोल भनेको ब्ल्याक हेर्नुस् त कोल भनेको के छ ब्ल्याक हो अर्को छ हेर्नुस् त ग्रास भनेको ग्रे होइन है अब अर्को हेर्नुस् त अर्कोमा के छ भने अर्को स्काई ब्लू छ त्यो पनि ठीक छ अर्को आइस व्हाइट छ अब आन्सर के रहेछ ग्रास चाहिँ के रहेछ ग्रास अनि ग्रे यो चाहिँ हाम्रो के रहेछ अड रहेछ आन्सर हाम्रो यही हो यो भनेको छ बी मा छ है त ओके अब हेर्नुस् त अर्को क्वेशन नम्बर 54 क्वेशन नम्बर 54 मा के भनेको छ भने क्वेशनले यदि 3 3 1 5 2 4 5 1 2 3 4 अब 9 7 8 7 8 6 6 को क्वेशनले के भनेको छ भने दोस्रो पाँचौं र आठौं अंकको साथमा गठन गर्न सम्भव छ भने जुन दुईवटा संख्याहरु छ इभन को पूर्ण वर्ग संख्या हो पूर्ण वर्ग हो भने निम्न मध्ये कुन चाहिँ त्यो संख्या दोस्रो अंकमा पर्छ भनेको छ तपाईको त्यहाँ यस्तो भएर आको छ है यसले चाहिँ 3 1 5 2 4 9 7 8 7 8 7 8 भएर यो डबल प्रिन्ट भइराछ अनि 6 6 आको छ त्यसैले तपाईको त्यहाँ सिक्वेन्शियल अर्डर बिग्रेको छ यसकोमा तपाईकोमा त्यहाँ आको क्वेशनमा चाहिँ यो यहाँ क्लिक भएर होला 7 8 7 8 7 8 चाहिँ 3 टाइम्स तपाईको त्यहाँ के भएको छ तपाईलाई रिप्लेस भएको छ दोहोरिएको छ त्यही भएर तपाईलाई त्यहाँ बिगार्नु भयो होला तर क्वेशनले भनेको चाहिँ के भने यो सेकेन्डलाई निकाल्ने अनि 1 2 3 4 4 लाई निकाल्ने 5 6 7 अनि के गर्ने हामीले 8 लाई यसरी निकाल्ने भनेपछि अर्को हेर्नुस् न अब यहाँ तपाईलाई यो रिप्लेस भइसक्यो यहाँ बिग्रियो तपाईको यहाँ बिग्रिन्छ खास यसले चाहिँ के थियो नि 1 4 4 आउँथ्यो एउटा अनि अर्को चाहिँ 4 अनि 4 1 आउँथ्यो दुईटा चाहिँ स्क्वायर नम्बरमा आउँथ्यो त्यसलाई चेन्ज गर्दा यहाँ तपाईको नम्बर प्रिन्ट मिस्टेक भएर तपाईलाई यहाँ 1 2 3 4 5 6 7 8 मा पनि यहाँ पनि तपाईलाई के थियो 4 अनि 8 थियो के तपाईको यही रिपिट भएर त्यहाँ तपाईकोमा प्रिन्ट बिग्रेको थियो है अब त्यस कारणले तपाईलाई यो यसलाई आउँदा फेरिमा 1 4 लाई हामी एउटा 144 बनाउन सक्छौं अर्को स्क्वायर भनेको 4 4 1 पनि हुन्छ एउटा स्क्वायर भनेपछि सेकेन्डमा कुन चाहिँ नम्बर आउँछ भन्दा 4 आउँछ क्वेशनले चाहिँ यो भनेको हो त्यहाँ तपाईको प्रिन्ट एरर भएको छ है एरर त हैन त्यही रिपिटेड भएर त्यो क्लिक भयो होला सरर नम्बर सर्दियो होला त्यही नम्बर रिप्लेस भयो त्यसकारणले यस्तो आएको छ आन्सर चाहिँ 4 है यसको क्वेशनले भनेको चाहिँ यो क्वेशन नम्बर 55 मा हेर्नुस् त अब क्वेशन नम्बर 55 क्वेशन नम्बर 55 ले के भन्छ भने हेर्नुस् है क्वेशन नम्बर रामको खर्च र बचतको अनुपात 3:5 के छ 5 हो यदि उसको आय 12% र खर्च 15% ले बढ्यो भने उसको बचत कति प्रतिशतले बढ्छ भन्छ भनेको उसको यो चाहिँ खर्च हो अनि यो चाहिँ बचत हो 3 चाहिँ बचत चाहिँ 3 हो भनेदेखि उसको आम्दानी कति भयो आम्दानी त 8 भयो ऋषि किन खर्च र बचत नै के हो आम्दानी हो यो चाहिँ 12% ले बढ्यो रे यो चाहिँ 15% ले बढ्यो रे भने यो कति पर्सेन्टले बढ्यो भन्छ अब हेर्नुस् है 5 को 15% भनेको 0.75 हो के हेर्नुस् है 5 को 15% भनेको यसो हो यसले यसलाई 20 टाइम्स भन्नुभयो नि अब यो 20 टाइम्स पछि 5 ले काट्छ 5 ले 3 टाइम्स 5 ले 4 टाइम्स यो भनेको 0.75 हो अब हेर्नुस् त बढेर कति भयो यो बढेर कति भयो 5.75 भयो यो 12% भनेको भन्नुभएको छ नि यसलाई 12% भनेको कति हो 0.96 हो यसको पनि नभए त्यसरी निकाल्नुस् यसको 12% निकाल्नु भयो भने यसको भनेको नि तपाईको हेर्नुस् 4 ले काटे पनि हुन्छ 4 ले 3 चोटी 4 ले 25 चोटी
अब हेर्नुहोस् यहाँ काट्नेवाला छैन 24 बाई तपाईँको कति भयो 25 भनेको यो चाहिँ 0.96 आउँछ योबाट यो भनेको कति भयो त जोड्दा जसरी यसको भाग त यो कति भयो 8.96 भयो अब योबाट यो घटाएर हेर्नुहोस् त 8 बाट 5 घटाएर 3 आएको थियो भने योबाट पनि यो घटाउने हो योबाट पनि यो घटाउने हो अब योबाट यो घटाउँदाखेरि हेर्नुहोस् त कति आयो यो 1 भइहाल्यो यो 2 भइहाल्यो भन्दा यो 3 भयो 3 point तपाईको 21 भयो पहिला कति थियो 3 थियो अहिले कति भयो 3.121 minus 3 upon 3 into 100% यो भनेको कति भयो 21/3 भयो into 100% हेर्नुहोस् यो त 0 point भयो भन्दा यो गइहाल्यो यो भनेको 0 point यति हो अब यसले 7 times यो मल्टिप्लाई गर्दा कति 7% यति भनेको क्वेशनले एकचोटीमा रिपिट गरे कसरी बुझ्नु भएन भने यहाँ होला 5 को 25 15% निकाल्ने भनेको 0.75 हो यो भनेको यसमा यति भयो जोडेर 8 को तपाईको हेर्नुस् त 12% भनेको 8.96 भयो अब यो त पहिल्यै छँदै थियो यो दुईटाको डिफरेन्स मात्र निकाल्नु हुन्छ तपाईले 0.21 आउँछ यति मात्र गरिनु हुन्छ अब यो भन्दा यो कतिले बढ्यो भन्दा 0.21/3 into 100 गरे पनि हुन्छ है अब यो भन्दा पछाडी यति छ भनेपछि यसलाई हटाउन पाइयो यसले काटिहाल्यो यसले 7% भयो आन्सर के रहेछ 7% 7% भने कहाँ छ डी मा छ डी इज द करेक्ट आन्सर अफ दिस क्वेशन अब हेर्नु है त सोध्न सक्छ यो क्वेशन इम्पोर्टेन्ट छ यो क्वेशन सोध्न सक्छ तपाईहरुलाई अर्को क्वेशन छ 56 मा 56 मा क्वेशनले के भनेको छ भने एउटा पसलले क्रमशः 15% र 20% छुटमा 600 रुपैयाँको कुर्सी किने उनले 28 रुपैयाँ यातायातमा खर्च गरेर कुर्सी 545 रुपैयाँ बेचे उनको लाभ प्रतिशत कति छ भन्छ अब यसो गर्ने हेर्नुस् त तपाईलाई पहिला 600 भनेकोलाई पहिला 15% अनि 20% छुटमा किनियो माइनस हेर्नुस् है 15 into 20 गर्ने यो सक्सेस डिस्काउन्ट भनेको के हो भने अब यसो गरिनुहुन्छ पहिला 100% थियो 15% घट्यो 85% भयो 85 को 20% निकालेर घटाए पनि हुन्छ 0 ले 0 काट्यो भन्नुभएको छ 2 ले 5 यसले यसलाई काट्छ है अब 17 5 50 भन्नुभयो नि 17 चोटी काट्छ अब 17 घटाउनु भयो भने 85 बाट 17 घटाए पनि हुन्छ 68 आउँछ है त्यसो गरे पनि हुन्छ नभए तपाईले यसो गर्ने हेर्नुस् न दुवै पटक घट्यो भने माइनस माइनस हो सक्सेस डिस्काउन्टलाई a प्लस b माइनस ab अपन 100 को मतलब प्रयोग गरिन्छ त्यसैले 15 प्लस 20 हेर्नुस् त माइनस 15 into 20 का तल के हो 100 हो यसले 5 चोटी काट्छ यसले 3 चोटी काट्छ अब 35 माइनस 3 भनेको 32% छुट पायो भनेपछि 68% तिर्यो हेर्नुस् 25% छुट पाउनु भनेको 68% तिर्ने हो अब 600 को 68% डाइरेक्ट निकाल्दिनुस् 600 को 68% डाइरेक्ट निकाल्नुस् हेर्नुस् 600 को 68% डाइरेक्ट निकाल्नु किनभने 32% छुट पाएछ ए 8 छक्का 48 को 8 हातलाई कति भयो 4 6 छक्का 36 4 भनेको 400 कति आयो 8 आयो 408 रुपैयाँ चाहिँ उले तिरेर किनेछ यसमा 32 रुपैयाँ खर्च गर्यो भनेपछि 436 रुपैयाँ चाहिँ उसको सिपी परेको तर कतिमा बेचेको 545 माइनस 436 अपन 436 into 100% यति हो गर्ने अब हेर्नुस् त तपाईले गर्ने भनेको यति हो अब 545 बाट के घटाउने 436 घटाउने अब अपन 436 into के गर्ने 100% गर्ने 25% आउँछ अब क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ है योबाट यो घटाइदिनुस् अनि डिभाइड बाइ के गर्नुस् 436 गर्नुहोस् into 100 गर्नुहोस् 25% कसैलाई डाउट छ भने तपाई कहाँ झुकिनु भयो भने तपाईलाई क्यालेन्डर झुकिनु हो तपाईलाई केही गर्नु पर्दैन 600 भनेको तपाईको यो त एमपी हो भनेको चाहिँ मार्केट प्राइस हो पहिला 15% छुट भनेपछि जहिले पनि सिपी 100% हो योबाट 15% भनेपछि 85 भयो 85 को फेरि 20% निकाल्नु भने 17 हो
17 भएपछि 15 प्लस 17 भनेको नि 32% हो। 32% छुट पाउनु भने तिरेको त 68% हो नि त। त्यसैले 600 को 68% निकाल्नु भयो भने कति आउँदैछ? 408 आउँदैछ। 28 रुपियाँ चाहिँ यातायातमा खर्च गर्नुभयो भनेपछि तपाईको कस्ट कति पर्यो? सिपी चाहिँ 436 पर्यो। बेचेको कतिमा? 545 मा बेचेको। त्यो घटाएपछि जति आउँछ त्यो नै तपाईको के हो? प्रफिट हो। अब हेर्नुस् त, अनि इन्टु के गर्ने? 100 गर्ने। त्यसैले 545 माइनस 400 कति गर्ने? 36। अब 436 इन्टु कति? 100%। ल यसरी गर्नुपर्छ। हामीले गर्ने भनेको यसरी गर्ने हो है। माथि घटाइदिनुस् है। 109 को कुरा आयो, यो माथि घटाउनु त 109 आउँछ। 109 को तल 436 इन्टु 100 भनेको यसले 4 चोटि यसले कति भयो? 25% काट्छ। आन्सर 25% भनेको कहाँ छ? ए मा छ। ए इज द करेक्ट आन्सर of this question. Okay, next question, question number 57. Okay, question number 57 मा हेर्नु होला सबैजनाले। 57 सुरेश आफ्नो घरबाट उत्तरतिर 18 किलोमिटर जान्छ। सुरेश आफ्नो घरबाट उत्तरतर्फ 18 किलोमिटर जान्छ। त्यसपछि उ पूर्वतिर 12 किलोमिटर जान्छ। त्यसपछि उ हेर्नुस् त, त्यसपछि उ दक्षिणतर्फ फर्केर 6 किलोमिटर जान्छ अनि फेरि पश्चिमतर्फ 12 किलोमिटर जान्छ। म्हणजे यहाँ आइपुग्यो। यो 6, यो 6, यो 12, यो 12 यहाँ आइपुग्यो। अब उसले के भन्छ हेर्नुस् त, उ कुन दिशामा उसको घरबाट आएको। अब भनेपछि उसको घरबाट कुन दिशामा छ भने हो, उसको घरबाट कुन दिशामा छ? नर्थ दिशामा छ। नर्थ भनेको कहाँ छ? आन्सर सी मा छ। सी इज द करेक्ट आन्सर अफ दिस क्वेशन। हेर्नुस् त, त्यसो भए पश्चिमतिर फर्किन्छ भने कभर गर्छ भने उ कुन दिशामा उसको घरबाट आएको थियो भन्छ। उसको घरबाट कुन दिशामा आएको छ? उ उत्तर दिशामा आइपुगेको छ। घर यहाँ थियो, घरबाट उत्तर दिशामा आइपुग्यो। आन्सर उत्तर है। अब 58 मा हेर्नुस् त, अ डायमन्ड मस्ट हाइप भन्छ। डायमन्ड सँग हुनै पर्ने हिरासँग के हुन्छ भन्छ? हार्डनेस हुन्छ हिरा। हार्डनेस भने कहाँ छ? सी मा छ। हिरा भनेको कडा हुन्छ, हिरा काट्ने हिरैमा राखेर भन्छौँ हामी। शार्पनेसको कुरा भएन, कन्डक्टिभिटीको कुरा भएन, अर्को ब्रिलियन्सको कुरा भएन, चमकदार हुने कुरा भएन। बुझ्नु भएको छ नि? भनेको हिरा त के हुन्छ तपाईको? हार्डनेस हुन्छ। त्यसैले आन्सर के रहेछ? सी। सी मा के छ हाम्रो? हार्डनेस छ है त। ओके, अब हामी 59 मा गयौं। 59 नंबर क्वेश्चन। क्वेश्चन नंबर 59 मा आर्मी इज कोऑर्डिनेट 35। ए आर एम वाई इज 35 भन्छ। हेर्नुस् है, ए भनेको 1, आर भनेको 18, एम भनेको 13, वाई भनेको 25। यो सबै जोड्नुस्। 19 प्लस 13 32 प्लस 25 भनेको 57। अब 5 इन्टु 7 गर्यो भने 35 हुन्छ। यो सबै जोड्दा फेरिमा 57 आउँछ। 5 र 7, 7 पंचे 35 हो। मल्टिप्लाई गरेको छ। अब POLICE पुलिसलाई यो 16, यो 15, 31 भयो, यो 12, यो 9, हेर्नुस् त, यो 3, यो 5 जोड्नुस् त। 31 प्लस 9 40, 40 प्लस भनेको हेर्नुस् त 20 ले 60 भयो। 60 पछि 6 इन्टु 0 बराबर के भयो? 0। 0 भनेको कहाँ छ? डी मा छ। डी इज द करेक्ट आन्सर अफ दिस क्वेशन। आन्सर डी। ओके, अब हामी टाइम एन्ड वर्कमा गयौं। 60 मा आएको सही त। 60 नम्बर क्वेशनमा के भन्छ भने क्वेशनले, if the work done by x plus x minus 1 mean in x plus 1 days into is to the work done by x plus 2 mean in x minus 1 days are in the ratio 9:10, then the value of x is equal to भन्छ। हेर्नुस् त, x minus 1 मानिसले x plus 1 दिनमा गर्छन् रे। रेशियोमा सोधेको छ। x plus 2 मानिसले x minus 1 डे मा गर्छन् रे। यिनीहरुको रेशियो चाहिँ 9:10 कति छ रे? 10 छ रे। अब क्याल्कुलेसन गर्नुस्। यो र यो गइहाल्यो हेर्नुस्। प्लस यो त सेम छ। अब x plus 1 x plus 2 बराबर 9 by कति भयो? 10। क्रस मल्टिप्लाई 10x plus 10 क्रस मल्टिप्लाई 9x by कति? 18। यो यतापट्टि आउँदा x मात्र भयो। यो उतापट्टि जाँदा 18 minus 10 x बराबर कति? 8। आन्सर 8 भने कहाँ छ?
8 भनेको बी मा छ। बी इज द करेक्ट आन्सर अफ दिस क्वेशन, क्वेशन नम्बर 59। अब क्वेशन नम्बर 60 मा छ, हेर्नुस् त, रिच म्यान अनि के छ, फेमस छ। 60 सरी, क्वेशन नम्बर 60 मा रहेछ है हामीले हेरेको, यो चाहिँ 60 नम्बर क्वेशन रहेछ है। अहिले हामीले हेरेको चाहिँ कति हो, 60 नम्बरको क्वेशन है त। अब 61 नम्बर क्वेशनमा हेर्नुस् है, के भनेको छ, कुन चित्रले रिच मेन र फेमसलाई जनाउँछ। ए रिच र फेमस म्यान, केही मान्छेहरू धनी पनि हुन्छन्, केही फेमस पनि हुन्छन्। आन्सर बी, बी इज द करेक्ट आन्सर अफ दिस क्वेशन है त। ओके, नेक्स्ट क्वेशन, क्वेशन नम्बर 62। क्वेशन नम्बर 62, क्वेशन नम्बर 62 मा के भन्छ भने, इन अ रो अफ पर्सन, पोजिसन अफ ए फ्रम द लेफ्ट साइड कति छ, 11 छ। 11 मा छ ए चाहिँ, बी चाहिँ कतिमा छ हेर्नुस् त, 19 मा छ। क्वेशनले भन्दैछ एन्ड बी फ्रम द राइट साइड अफ द रो इज कति, 19। सी इज सिटिङ जस्ट द मिडल, सी चाहिँ ठिक बीचमा छ भन्छ, सी ठिक बीचमा छ रे। अनि हेर्नुस् त, अफ ए एन्ड बी, पोजिसन अफ सी फ्रम ए इज कति छ, 7 भनेको ए बाट यो 7 मा छ रे सी भनेपछि बीचमा 6 जना, 6 1 7 भयो। तर अब दुईटैको बीचमा छ, यो पनि 6 हुनु पर्यो। अब 11 6 6 12 1 13 प्लस 19 43, 43 भने कहाँ छ आन्सर, ए मा छ। ए इज द करेक्ट आन्सर अफ दिस क्वेशन। हेर्नुस् त कसरी डाउट छ नि, ए अगाडि कतिमा, 11 मा, बी पछाडि कतिमा, 19 मा, सी बीचमा छ। तर सी ए बाट 7 स्थान छ, बीचमा 6 1 7, यता पनि 7 6 1 कति भयो, 7 भयो। अब जोड, 6 6 12 1 कति भयो, 13 प्लस 11 प्लस 19 बराबर कति, 43। 43 is the correct answer of this question. Okay. Next question ma. Next. Our 63 number, question number 63. 63 मा क्वेशनले के भन्छ हेर्नुस् है, अनुक्रम पूरा गर्नुस् भन्छ। दुईवटा क्वेशन चेन्ज गरेछ, बराबर छ अनि ट्रायंगल छ, सर्कल छ। पहिलो ए मा, दोस्रोमा के छ भने ट्रायंगल छ, सर्कल छ अनि इन्टु छ, बराबर छ। यो दुईटाले क्वेशन चेन्ज गर्यो, यो दुईटाले क्वेशन चेन्ज गरेछ। सोही लजिक अनुसार आन्सर के हुन्छ, 1 नम्बर राइट हुन्छ है। 1 नम्बर भनेको कहाँ छ, सी मा छ। अरु पनि त्यसरी क्वेशन चेन्ज हुँदै गएको छ, तपाईलाई थाहा छ नि, हेर्नु भएको छैन क्वेशन सबैले, त्यसैले आन्सर के हुन्छ, 1 नम्बर हुन्छ है त। अब 64 को मैट्रिक्समा हेर्नु, 64 नम्बर मैट्रिक्समा के छ क्वेशन भने यस्तो छ, 64 मैट्रिक्स हेर्नुस् त, नयाँ छ मैट्रिक्स। पहिलोमा ट्रायंगल छ, दोस्रोमा ट्रायंगल यस्तो छ, थर्डमा के छ, यस्तो मात्रै छ। मैले मैट्रिक्स पढाउँदा तपाईलाई हरेक पटक भनेको छु, मैट्रिक्समा कमन साइड जहिले पनि डिडक्ट हुन्छ। वी शुड डिडक्ट द कमन साइड अर साइन। मैट्रिक्सको कमन साइड जहिले पनि हराउँछ अथवा हट्छ भनेपछि हेर्नुस् त, यसमा यो दुईटामा यो ट्रायंगल चाहिँ कमन छ, त्यसैले यो यहाँ छैन, यो पनि छैन, त्यसैले यो बाँकी रह्यो, यो बाँकी रह्यो। कमन चाहिँ हट्छ, कमन नभए जोडिन्छ। अब दोस्रो रोमा हेर्नुस् त, यो स्क्वायर शेप छ, यहाँनिर इन्टु छ। अर्कोमा हेर्नुस् त, यस्तो छ, यो इन्टु पनि छ अनि यस्तो रहेछ है, यतापट्टि प्लस छ, यसरी यस्तो ठाडोमा छ, यो छैन। अब हेर्नुस् यहाँ कमन के भयो त, हेर्नुस् त, एउटा यो बाहिरको स्क्वायर पनि कमन भइहाल्यो, एउटा यो लाइन पनि कमन भएपछि प्लस मात्र बाँकी रह्यो। अब अर्कोमा यस्तो छ, हेर्नुस् त, यस्तो छ अनि दोस्रोमा नि गएर के छ, यस्तो छ, यस्तो छ अनि यहाँ यस्तो छ। अब हेर्नुस् के कमन हुने भयो भन्दाखेरि यो र यो सबै कमन हुनु, यति मात्र बाँकी रह्यो। त्यो भने कहाँ छ, 4 मा छ। 4 भनेको अप्सन कहाँ छ, 4 मै छ। 4 इज द करेक्ट आन्सर अफ दिस क्वेशन। कमन साइड हट्छ म्याट्रिक्सको जहिले पनि। वी शुड डिडक्ट द कमन साइड अर साइन है। हामीले म्याट्रिक्सको जहिले पनि कमन साइड के गर्छौं, हटाउँछौं। त्यसैले वी शुड डिडक्ट द कमन साइड अर के त साइन। म्याट्रिक्सको कमन साइड जहिले पनि के हुन्छ, हट्छ, कमन नभए जोडिन्छ। ओके, अब आन्सर के रहेछ, 4 नम्बर रहेछ। नेक्स्ट वान क्वेशन, अर्को दाइरस अर्को क्वेशन, अर्को एउटा क्वेशन छ 65 नम्बर क्वेशनमा के छ भने क्वेशनले हेर्नुस् के भन्छ 65 मा, यो एसर्सन डिजाइन हो। एसर्सनमा दिएको छ जेम्स वाट इन्भेस्टेड द के छ स्टीम इन्जिन भन्छ। भनेको जेम्स वाटले चाहिँ तपाईको के पत्ता लगाए, तपाईको स्टीम इन्जिनलाई चाहिँ तपाईको
पत्ता लगाए एकदमै ठिक छ भनाइ ठिक हो एसर्सन कारण दिन्छ इट वाज इन्भेस्टेड टु पम्प आउट द वाटर फ्रम द के छ होल्डेड के छ माइन्स भनेको चाहिँ यो चाहिँ भनाइ चाहिँ ठिक छ तर कारण चाहिँ के छ त तपाईको रङ छ भनेको फोहोर पानी बाढीको पानी तान्नको लागि चाहिँ तपाईको पम्प बनाएको टोलेर गरेको त होइन आविष्कार गरेको त होइन भन्नु भएको छ नि त्यसैले तपाईको आन्सर चाहिँ के रहेछ ए चाहिँ ठिक भनेको भनाइ चाहिँ ठिक कारण चाहिँ के रहेछ बेठिक रहेछ अब आन्सर के हुनु पर्यो सी इज द करेक्ट आन्सर अफ दिस क्वेशन ए इज द ट्रू बट आर इज के त फल्स है भनाइ ठिक छ जेम्स वाटले नै तपाईको पानी तान्ने त स्टिम इन्जिनको चाहिँ आविष्कार गरेको हो तर त्यो स्टिम इन्जिन चाहिँ तपाईको बनाउनुको कारण चाहिँ तपाईको बाढीको पानी तान्नलाई चाहिँ होइन बुझ्नु भएको छ नि त्यसैले भनाइ चाहिँ ठिक छ कारण चाहिँ के छ गलत छ 67 मा चुज द करेक्ट अप्सन भन्छ ब्लू एप्पल्स कस्ट मोर देन के छ ग्रीन एप्पल भन्दा ब्लू एप्पलको कस्ट चाहिँ के छ अरे धेरै छ अरे ठुलो छ अरे अथवा महँगो छ अरे फेरि दोस्रो भन्छ ब्लू एप्पल्स कस्ट लेस देन के छ रेड एप्पल ब्लू एप्पलको कस्ट चाहिँ रेड एप्पल भन्दा के छ अरे कम छ अरे त्यसको मतलब यो भन्दा यो बढी छ रेडको अब हेर्नुस् थर्डमा रेड एप्पल्स कस्ट मोर देन ग्रीन एप्पल्स अनि के छ ब्लू एप्पल भनेको यो रेडको चाहिँ थर्डले भन्छ दुईटै भन्दा के छ अरे महँगो छ अरे अब हेर्नुस् है के भन्छ इफ द टु स्टेटमेन्ट इफ द फर्स्ट टु स्टेटमेन्ट आर ट्रू बट थर्ड स्टेटमेन्ट इज भन्छ थर्ड स्टेटमेन्ट पनि के त अल्सो ट्रू त्यसैले आन्सर बी दुईटै ठिक छ आन्सर बी हेर्नुस् त ए मा के छ फल्स बी मा के छ ट्रू छ सी मा के छ हेर्नुस् त अनसर्टेन छ अर्कोमा के छ नन अफ दिस छ भनेपछि आन्सर के रहेछ ट्रू यो भन्दा यो महँगो छ भन्छ यो भन्दा यो महँगो छ भन्छ थर्डमा चाहिँ यो दुईटै भन्दा महँगो छ भन्छ भनेपछि त बी नै के हो बी नै ट्रू हो हाम्रो त्यसले आन्सर चाहिँ बी इज के त ट्रू है त बी मा ट्रू छ थर्ड अप्सन पनि के छ राइट छ अब 67 क्वेशन नम्बर 67 क्वेशनले के भन्छ भने हेर्नुस् है तपाईलाई यस्तो दिएको छ है यस्तो फिगर दिएर यस्तो दिएर अनि यस्तो एकैछिन है ए मा यस्तो दिएको छ एउटा यस्तो दिएको छ अनि यस्तो दिएर यस्तो दिएको छ है हेर्नुस् है अनि बी मा कस्तो दिएको छ अनि बी मा यस्तो दिएको छ है एक नम्बर यो दुई नम्बर तीन नम्बर दिएको छ यस्तो दिएको छ तीन नम्बर चित्र यस्तो दिएको छ चार नम्बर चित्र यस्तो दिएको छ चार नम्बर है र पाँच नम्बर कस्तो दिएको छ ट्रायंगल दिएको छ यो तीन हो यो चार हो पाँच को कुन मिलाउँदा वर्ग बन्छ भनेको छ क्वेशनले अप्सन ए मा 1 3 4 अप्सन बी मा 1 2 3 अप्सन सी मा 1 2 5 रहेछ है 1 3 5 रहेछ है अप्सन बी 1 3 5 अप्सन सी मा 1 2 3 अप्सन डी मा 3 4 5 अब हेर्नुस् सबै तीनटैमा 3 छ भनेपछि 3 त कम्पल्सरी हुने रहेछ 3 कम्पल्सरी हुने भइसके पछाडी हेर्नुस् 3 हुने भएपछि अब हेर्नुस् त 3 सबैमा हुन्छ भनेपछि अब हामी जाउँ 3 4 र 5 3 4 र 5 मिलेर यसलाई कतापट्टि राखेर मिल्छ त यसलाई हेर्नुस् त यसरी राखे पनि यो यतापट्टि आयो भने पनि यस्तो फिगर हामीसँग छँदै छैन यो कुनै पनि फिगर छैन हामीसँग यस्तो 3 राख्नु भयो भने यो 5 राख्नु भयो यो 3 त यस्तोमा छँदै छैन हेर्नुस् योमा फेरि यो फेरि यहाँ कला जोडेको हैन त्यस्तोमा छ यसरी गएको छ यो दुईटा साइड त छँदै छैन यसमा त्यसैले हाम्रो 3 हेर्नुस् त 3 4 र 5 मिलेर हामी बनाउन सक्दैनौं है त्यसैले यो रिजेक्ट 1 2 र 3 मिलेर बन्छ त बन्दै बन्दैन यो पनि चान्स छैन 1 2 र 3 राखेर कतै पनि बन्दै बन्दैन 3 1 3 र 5 मिल्छ त 1 3 र 5 राखेर बनाउन मिल्छ त मिल्दैन अब आन्सर के रहेछ ए रहेछ अब कसरी बन्छ त हेर्नुस् त ल 1 3 र 4 यही 4 नम्बरलाई स्क्वायर बनायो भने हेर्नुस् है ल यसलाई यहाँ हाल्नुस् यसलाई यो यहाँ हेर्नुस् अब हामीलाई 1 छ 1 नम्बर फिगर त यो हो हेर्नुस् ल 1 नम्बर फिगर यो हाम्रो ल हेर्नुस् ओके यो हेर्नुस् यसलाई यो साइडमा यो त तपाईको ठ्याक्क सिधा छ स्ट्रेटमा हेर्नुस् त अब हेरेर गरे यो 1 नम्बर फिगर भयो यो के हो हाम्रो 3 नम्बर हेर्नुस् त यो 1 नम्बरलाई यो राखौं यो 3 नम्बर हेर्नुस् त है ए तीनटै साइड यस्तो भएको 90 डिग्री भएको यो 3 नम्बर यो 1 नम्बर हेर्नुस् यो भाग यो हो यहाँबाट आयो ई यहाँबाट गयो ई यहाँबाट गयो यो 1 नम्बर यो 4 नम्बर यो चाहिँ स्क्वायर बन्छ त्यसैले आन्सर के रहेछ
1 3 र के रहेछ 4 रहेछ है त ल अब क्वेशन नम्बर 68 मैले यसलाई जहिले पनि अप्सन ट्याली गर्नु भनेको छु 68 मा क्वेशनले के भनेको छ भने हेर्नुस् त यसमा ट्याङ्गल कतिवटा भनेको छ यसमा ट्याङ्गल कतिवटा भनेको छ क्वेशनले अब ध्यान दिनु होला हेर्नुस् त यो जब यसरी यो जोड्न बित्तिकै यसमा 8 वटा बन्छ 1 2 3 4 हेर्नुस् त यति एउटाले 5 यति एउटाले 6 यति एउटाले 7 यति एउटाले 8 यसमा 8 बनिहाल्छ अब तपाईलाई यहाँ हेर्नुस् है 8 वटा त यसमा बनिहाल्यो यसमा कुनै डाउटै छैन 8 वटामा तर अब हेर्नुस् त हामीलाई कति भनेको छ मैले यहाँ तपाईलाई सफा बनाएँ ल हेर्नुस् है यसमा 8 वटा हुन्छ यति गर्न बित्तिकै यसले 9 यसले 10 यति एउटाले 11 अब यहाँ जाँदा 12 यहाँ जाँदा 13 यतिले 14 यतिले 15 भयो अब चाहिँ एउटै जोड्दिएको छ कसरी जोड्दिएको छ भने यो यहाँबाट बीचबाट जोड्दिएको छ यो यहाँ यति जोड्दिएको छ यति यो यहाँ ठ्याक्कै यहाँ जोडेको होइन यो माथि जोडेको होइन यो पनि तल जोडेको होइन त्यसैले 15 बाथ्यो यसले 16 यसले 17 यति एउटा कति हुन्छ 18 हुन्छ 18 भनेको कहाँ छ सी मा छ सी द करेक्ट आन्सर अफ दिस क्वेशन आन्सर के रहेछ 18 है त अब 69 क्वेशन नम्बर 69 हेर्नु होला क्वेशन नम्बर 69 क्वेशन नम्बर 69 मा के भन्छ भने एकजना मानिस पूर्वतर्फ फर्केको छ हेर्नुस् त एकजना मानिस पूर्वतर्फ फर्केको छ ऊ घडी घुम्ने दिशामा 400 पटक घुम्छ र 50 पटक घडीको विपरीत दिशामा घुम्छ घडी घुम्ने भनेको प्लस घडीको विपरीत भनेको माइनस घटाउनुस् 350 आयो त्यसलाई 4 ले भाग गर्नु होला किन 4 ले भाग गर्ने भने हेर्नुस् त मलाई म यहाँबाट यताबाट 4 चोटी घुमे नि यही आइपुग्छु त है एकचोटी दायाँ दुई चोटी दायाँ 3 चोटी दायाँ हुनु भएको छ नि 4 चोटी दायाँ यही आइपुगे त्यसैले अब यसले 4 ले हेर्नुस् त 8 चौको 32 हुनु भएको छ नि 8 चौको 32 बाँकी 3 भयो 30 भयो अब हेर्नुस् त 7 चोटी गयो 7 चौको 28 बाँकी रह्यो कति रह्यो 2 बाँकी रह्यो 2 पटक बाँकी रह्यो फेरि तपाईले 84 87 पोइन्ट समथिङ भन्ने हैन 2 बाँकी रह्यो 2 भनेको 2 पटक दायाँ घुम्ने भनेको एकचोटी दुई चोटी आन्सर के वेस्ट जस्तो तपाई 10 चोटी दायाँ घुम्नुहुन्छ 5 चोटी बायाँ घुम्नुहुन्छ भनेको प्लस के हुन्छ 5 हुन्थ्यो यसलाई 4 ले भाग गर्दा एक चोटी जान्थ्यो एक बाँकी रहन्छ के एक बाँकी रहेको चाहिँ हामी एक ह्याडा यसरी घुम्छौं अहिले सेम प्रोसेस 2 बाँकी रह्यो भने 2 घुम्ने 1 2 आन्सर के वेस्ट वेस्ट इज द करेक्ट आन्सर अफ दिस क्वेशन जस्तो हेर्नुस् त तपाई 10 पटकमा दायाँ घुम्नुहुन्छ अनि 5 पटक बायाँ घुम्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 यहाँ आइपुग्यो 10 पटक 5 पटक बायाँ एक चोटी दुई चोटी 3 चोटी 4 चोटी 5 चोटी यहाँ आइपुग्यो अब यो हिसाब गर्दा प्लस 5 हुन्थ्यो 4 ले भाग गर्दा 1 अब 1 बाँकी हुन्थ्यो 1 बाँकी भनेको दायाँ इन्टु ईस्टबाट साउथै हुन्थ्यो त्यसैले यसरी नै गर्ने यसलाई पनि हामीले 350 लाई 4 ले भाग गर्दा 87 अब बाँकी रह्यो 2 पटक बाँकी रह्यो त्यसैले एक पटक 2 पटक आन्सर के हो वेस्ट हामी यसरी गर्नुपर्छ आन्सर वेस्ट ओके अब 70 नम्बर क्वेशनमा 70 नम्बर पेपर फोल्डिङ हो अब यो चाहिँ पेपर फोल्डिङ अब तपाईलाई यस्तो भनेको छ पहिला यहाँबाट यसरी फोल्ड गर भनेको छ यसरी यतापट्टि फोल्ड गर भनेको छ अनि यसरी फोल्ड भइसकेपछि फेरि के भनेको छ यतापट्टि फोल्ड गर भनेको छ दोस्रोमा चाहिँ यताबाट भनेको छ यताबाट यता फोल्ड गर भनेको छ हेर्नुस् त यता यसरी पहिला यो फोल्ड भएपछि यति मात्र बन्नी भयो फेरि यसलाई यता फोल्ड गर भन्यो अनि लास्टमा यस्तो दियो तपाईले हेर्नुस् यस्तो दिए यस्तो गरेर के गर्यो भने यसले यहाँबाट यसलाई चाहिँ टिक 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 गर्यो पनि टिक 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 गर्यो हेर यहाँ मात्र यस्तो गरे यस्तो काट गर्यो अब यसलाई खोल्दिनी हो नि कुन बन्छ भन्छ अब खोल्दा बेलामा यतापट्टि यस्तो बन्छ यसरी गरे यस्तो बन्छ यतापट्टि पनि यस्तो गरे यस्तो यतापट्टि पनि यस्तो गरे यस्तो गरियो त्यो बी बन्छ अरु बन्दैन त्यस्तो बन्छ त्यो भनेको बी मा मात्रै छ खोल्दाखेरिमा त्यसैले आन्सर के रहेछ हाम्रो बी रहेछ बी इज द करेक्ट आन्सर अफ दिस क्वेशन आन्सर बी है हाम्रो के भन्छ रे बी भन्छ त्यसरी फोल्ड गर्दै जाँदा चारपट्टि भन्छ है त ओके अब 71 नम्बर क्वेशनमा क्वेशन नम्बर 71 क्वेशन नम्बर 71 ले के भनेको छ हेर्नुस् त
71 क्वेसन नम्बर यस्तो भन्छ हाउ मेनी स्टेप द टप अफ द इफिल टावर आस्क अ टुरिस्ट 196 स्टेप प्लस हाफ द नम्बर अफ द स्टेप रिप्लाई द के छ गाइडर हाउ मेनी स्टेप आर देयर द टप अफ द के छ इफिल टावर भन्छ हेर्नुस् त एउटा गार्डनरले के भनिरहेछ यो धरहरा कति अग्लो छ भन्दाखेरिमा गार्डनर के भन्छ भने यो टावर कति अग्लो छ त इफिल टावर भनेको एउटा धरहरा सम्झौँ ल इफिल टावर यो टावर कति अग्लो छ भन्दाखेरिमा 896 र यो जति छ त्यसैको हाफ चाहिँ अग्लो छ भन्छ गार्डनरले त्यहाँ बसेको एउटा चाहिँ तपाईको मालीले त्यसो भनिदिन्छ अब हेर्नुस् त भनेपछि त्यो धरहरा कति रहेछ त टावर कति रहेछ याक्स रहेछ 896 प्लस कति रे x/2 बराबर x भने हो 896 र त्यो धरहरा जति अग्लो छ त त्यो टावर जति अग्लो छ त्यसैको आधा बराबर चाहिँ धरहराको हाइट छ भने चाहिँ अब के हुने भयो खोल्दिनुस् 2x भयो यसले त प्लस गर्नुस् 6 * 2 + 2 हेर्नुस् त x/2 बराबर कति x अब यो भने कति भयो 70 90 2 भयो यो भनेको x -2 बराबर 2x अब के भयो 792 बराबर x भयो आन्सर कति रहेछ के मा रहेछ 1792 कति छ भन्दा 896 र त्यही धरहराको आधा छ भन्छ सरी है ल अब आन्सर चाहिँ के रहेछ हाम्रो 1700 कति रहेछ 92 रहेछ कति अग्लो छ भन्दा 896 र धरहरा जति छ त्यसैको आधा हो सबै क्वेशन खोल्दिनुस् अब खोल्दिनुस् 1792 है त ओके अब 72 यो मिरर इमेज ठ्याक्कै छ ए को ठ्याक्कै उल्टो बी सँग छ सी को ठ्याक्कै उल्टो डी सँग छ है आन्सर डी है आन्सर डी भनेको 4 नम्बर हो ठ्याक्कै मिरर इमेजमा ठ्याक्कै उल्टाइदियो भने मिरर इमेज ऐनामा राख्यो भने ए को बी को जस्तो बन्छ बी को सी को चाहिँ डी जस्तो बन्छ है 72 मा ओके अब 73 मा के भन्छ हेर्नुस् त द सम अफ द प्रेजेन्ट एज अफ फादर एन्ड हिज सन इज 60 years 6 years ago father age was the 5 times the age of the son after 6 years sons will be भन्छ भनेको बुवा र छोराको हालको उमेर चाहिँ कति वर्ष छ अरे सन चाहिँ 60 वर्ष छ अरे तर 6 वर्ष पहिले चाहिँ बाबु छोराको उमेरको 5 गुणा जेठो थियो अरे भने अब 6 वर्ष पछिको सोध्छ अब इक्वेसन नबनाउनुस् अप्सनबाट ट्याली गर्नुस् 12 छ अप्सन बी मा 14 छ सी मा 18 छ डी मा चाहिँ 20 छ अब मलाई ध्यान दिनु होला है हेर्नुस् यो त सबै 6 वर्ष पछिको उमेर दिएको हो यो सबै 6 वर्ष पछिको के दिएको उमेर दिएको 6 वर्ष पछिको सोध्यो भनेपछि सबैबाट 6 घटाउनु पर्यो हालको उमेर ए मा 6 आयो हालको उमेर 6 घटाउँदा कति 8 आयो बी मा अनि हालको उमेर 6 घटाउँदा कति आयो सी मा 12 आयो अब 6 घटाउँदा कति आयो 14 आयो त्यो चाहिँ प्रेजेन्ट एज हो छोरोको त्यो त 6 वर्ष पछिको उमेर दिया हो नि त अब हामीले अप्सन ट्याली गर्ने अहिले छोरोको उमेर 6 छ भने बुवाको उमेर 54 वर्ष बिटा जरा 60 हुनु पर्यो 6 वर्ष अघि यो 0 भयो 6 वर्ष अघि यो कति भयो 48 भयो यसको यो 5 गुणा भएन त्यसैले अप्सन रिजेक्ट भयो अब दोस्रोमा ट्याली गर्नु भयो भने अब 8 बाट हेर्नुस् त 8 बाट 6 गर्दा 2 हुन्छ नि पोसिबल हुँदै हुँदैन यो पनि पोसिबल हुँदैन आन्सर 14 कसरी हेर्नु चाहिँ 14 अहिले छोरा रहेछ भने प्रेजेन्ट एज बुवा भनेको 46 वर्ष हुनु पर्यो किन दुईटा जोड्दा 60 हुनु पर्यो अब 6 वर्ष पहिले 8 भयो 6 वर्ष पहिला कति भयो 40 भयो कति गुणा थियो रे 5 गुणा थियो रे 5 गुणा भएन त भयो हाल छोराको उमेर 14 वर्ष रहेछ 6 वर्षपछि 20 वर्ष हुने रहेछ अब इक्वेसन बनाउनु भने यसो गर्ने x + y = 60 x - 6 y - 6 into 5 times यो इक्वेसन 2 यो इक्वेसन 1 यो खोल्दा धेरै समय लस्ट हुन्छ त्यसैले अप्सन ट्याली गर्ने यो त 6 वर्षपछि छोराको उमेर कति हुन्छ भनेपछि त 6 वर्षपछि छोराको उमेर त 20 हुने रहेछ भने हाल छोराको उमेर कति भयो त 14 14 बाट 6 घटाउँदा 8 आयो अब छोरो 14 वर्ष अनि बाउ कति हुनु पर्यो 46 40 बाट 6 घटाउँदा कति भयो 40 अब 8 पनि के हो 40 भयो त्यसैले 6 वर्ष पछिको छोराको उमेर कति रहेछ 20 रहेछ तर हालको उमेर चाहिँ कति रहेछ 14 रहेछ हामीलाई चाहिँ के सोधेको 6 वर्ष पछिको सोधेको आन्सर डी
ओके 74 मा अब 74 मा चाहिँ त्यो डाइरेक्ट कोड भन्छ यसलाई अरु केही भन्दैन र म्याट्रिक्स कोडिङ कस्तो हो तपाईलाई त्यहाँ चाहिँ अब मैले यो सबै कुरा त्यो सबै लेखेर बनाए भने यो उसाले अड्दैन TURE छ TURE छ त्यो म्याट्रिक्स जस्तो कोलमबाट T को भ्यालु निकाल्ने T को भ्यालु निकाल्ने U को निकाल्ने R को निकाल्ने E को निकाल्ने अब T हेर्नुस् त कति कति छ T दोस्रोमा मात्रै छ हेर्नुस् त T भनेको 5 को 5 मा छ एउटा 5 को 5 मा अर्को छ T हेर्नुस् त कति छ हेर्नुस् त अर्को छ तपाईलाई कति छ 5 को 8 मा छ 5 को 8 मा छ अर्को छ हेर्नुस् त T कतिमा छ T कतिमा छ नि 7 को 8 मा छ हेर्नुस् है 7 को 8 मा 7 र 8 छ अर्को T कतिमा छ हेर्नुस् त 7 को 8 मा भइहाल्यो एउटा चाहिँ 7 र 6 मा पनि रहेछ 7 र 6 मा पनि रहेछ अर्को छ T कति छ हेर्नुस् त 9 र 8 मा पनि रहेछ 9 र 8 मा पनि रहेछ अब हेर्नुस् T अर्को कतिमा छ 9 र 8 मा छ एउटा एउटा छ तपाईको चाहिँ हेर्नुस् त 8 र केमा छ 7 मा पनि रहेछ अर्को हेर्नुस् त 8 र 6 मा पनि रहेछ 8 र 6 मा पनि रहेछ 8 र 6 भनेपछि अब अप्सनमा हेरौं 5 र 7 भएको कुनै पनि A मा छँदै छैन B मा हेर्नुस् 8 र 6 8 र 6 एउटा छ B मा C मा हेर्नुस् 77 पनि छैन अर्को हेर्नुस् 89 पनि छैन त्यसैले आन्सर के रहेछ B रहेछ अब तपाईलाई के लाग्ला E को भ्यालु नै छैन के गर्ने भन्ने पनि लाग्ला हेर्नुस् E को भ्यालु छैन इट्स ओके तर तीनटा लेटरको भ्यालु मिलेपछि B मा मिल्यो भने हामीले अदर्स कोड पढ्दा के भनेका थियौ भने तपाईले त पढ्नु भएको छैन अदर्स कोड कोडिङ डिकोडिङको पढ्दा फेरिमा दुई भन्दा बढी अप्सन मिल्यो भने आन्सर त्यही हुन्छ तर एउटामा दुईटा मिल्यो एउटामा तीनटाको भ्यालु मिल्यो भने आन्सर त्यही हुन्छ त्यसैले यसरी अब U को पनि भ्यालु निकाल्ने R को पनि निकाल्ने E को पनि निकाल्ने अनि यो हेर्नुस् त यो भएको र B मा मात्रै छ भने त अरु कुनै पनि छैन भने त आन्सर त्यही भइहाल्यो नि A मा त्यसैले आन्सर यसको के हो B हो यो कहाँबाट ल्यायो त्यही टेबल छ नि तपाईको क्वेशनमा त्यो टेबलबाट ल्याएको है त साथीहरु अब 75 नम्बर क्वेशनमा क्वेशन नम्बर 75 क्वेशन नम्बर 75 कसैले बुझ्नु भएन भने हेर्नुस् है जस्तो यहाँनिर तपाईलाई कोही अझै टुलाइरहनु भएको छ नि यस्तो भन्न मजाले तपाईलाई यो पनि बुझाइदिन्छु जस्तो हेर्नुस् है जस्तो यहाँ 0 1 2 3 मा थोरै बना है त्यहाँ धेरै छ दुईटा त्यो धेरै त्यो बोर्डमै अट्दैन भनेर अनि तपाईलाई यहाँनिर 1 2 3 4 ल या Q या P या R या S या V या T V या O अनि यहाँ तपाईलाई E अनि यहाँ चाहिँ अनि यहाँ J अनि यहाँ K यहाँ गएर L यहाँ गएर ल U आयो भने तपाईलाई क्वेशनले यस T O P को भ्यालु कति भन्यो भने पहिला S को निकाल्नुस् S को हेर्नुस् त के छ 2 S को कति छ 2 र 1 छ अब हेर्नुस् त अब अर्को S को भ्यालु कति छ त छैन T को भ्यालु हेरौं T को भ्यालु कति छ 2 र 2 छ अब हेर्नुस् त अर्को के छ O को भ्यालु कति छ 3 र 1 छ अब हेर्नुस् त अर्को यदि यहाँ T पनि भइरहेको भए T को भ्यालु कति हुन्थ्यो अर्को 3 र 4 र 3 पनि हुन्थ्यो अब P को भ्यालु 1 र 2 छ यो भ्यालु जुनसँग मिल्छ त्यही गर्ने यो मिल्यो भने आन्सर ए हो कहिलेकाहीँ दुईटा आउन सक्छ जस्तै T को भ्यालु हेर्नुस् त यो आयो तर एउटा अप्सनमा यो दियो अर्कोमा दिएन भने हामीले यही गर्नु पर्यो नि त त्यसैले यसरी भ्यालु निकाल्ने त्यसरी नि गर्ने हो त्यो आन्सर त्यसरी कुनसँग म्याच हुन्छ B सँग सरी B सँग म्याच है त ओके 75 नम्बर क्वेशन नम्बर 75 अब हेर्नुस् यो डाइस हो यस्तो डाइस छ फुल गर्दामा कुन चाहिँ बन्छ भनेको छैन ल हेर्नुस् यस्तो छ पहिला अपोजिट छुटाउने यसमा अपोजिट यो व्हाइट को अपोजिटमा हेर्नुस् है इन्डिभिजुअल अपोजिट हुन्छ यसको अपोजिट यो हुन्छ है यसको अपोजिट व्हाइट हुन्छ व्हाइट को अपोजिट व्हाइटै हुन्छ व्हाइट को अपोजिट व्हाइट नै हुन्छ अनि हाफ यस्तोको अपोजिट यो हुन्छ आफ्नो अपोजिट साइड देखिनु हुँदैन अरु जे देखे पनि अब 1 नम्बरमा 3 चाहिँ सेतो छ यो हुन्छ हेर्नुस् किनभने यो 3टा हुन सक्छ 1 नम्बर हुन्छ अब यो यस्तो एउटै लाइनले काटेको डाइस छ जता फोल्ड गर्दा नि भिसे फोल्ड हुनुपर्छ हेर्नुस् त्यसलाई यो उठ्दा पनि भित्र भिसे फोल्ड हुनुपर्छ यसरी यो 4 नम्बरमा जस्तो भिसे फोल्ड हुनुपर्छ हेर्नुस् त 4 नम्बरमा कस्तो छ भने तपाईको रियल यस्तो छ
यो आधा यतातिर डार्क, यो आधा यतातिर डार्क। यस्तो हेर्नुहोस् है, यो चाहिँ भिसेपमा फोल्छ है, यसरी यो भिसेपमा फोल्छ है, यसरी भिसेप फोल्नु पर्छ। त्यसैले 2 नम्बर र 3 नम्बर जस्तो फोल्ड हुँदैन, त्यसैले 1 र 4 नम्बर हुन्छ। 1 and 4 भनेको कहाँ छ? 1 and 4 भनेको कहाँ छ? ए मा छ। त्यसैले करेक्ट आन्सर ए हो। अब तपाईले यो केही कुरा बुझ्नु भएन भने तपाईलाई म हेर्ने टेक्निक पनि देखाउँछु। हेर्नुस् है, हाम्रो हातको औँलामा डाइस बन्छ। हेर्नुस् है, ओके नै ट्याक्कै डाइस बन्छ। हेर्नुस् है, एउटा साइड, दुईटा साइड, तीनटा साइड, चारवटा साइड, पाँचवटा साइड, छवटा साइड हाम्रो हातमा डाइस बन्छ। अब हेर्नुस् है, यसलाई यसरी हातलाई फोल्ड गर्दिने औँला हातको यो 3 ठाउँमा फोल्ड हुन्छ हाम्रो औँला। ओके, हेर्नुस् है, 1 ठाउँमा फोल्ड भयो, 2 ठाउँमा फोल्ड भयो, 3 ठाउँमा फोल्ड भयो। अब यसलाई हेर्नुस् है, हेर्नुस् है, यस्तो फोल्ड हुन्छ कि हाम्रो हातमा सबै ठाउँ बनाउन मिल्छ। यो पोइन्टमा तपाईले यो सेन्टरलाई ट्याक्क राख्नुभयो नि, यो भागलाई यहाँ राख्ने, अनि यो भागलाई यहाँ राख्ने, यो भागलाई एरिया बनाउने, यो भागलाई एरिया बनाउने, यो भागलाई यहाँ बनाउने, यस्तो फोल्ड गरेर हेर्नुस् न कुन देखिन्छ भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। त्यसैले अब तपाईले यो र यो चाहिँ जता फोल्ड हुँदा नि भी शेपमा फोल्ड हुनुपर्छ। यस्तो तरिकाले भी शेप बनेर, यसरी यो भी शेप बनेर। त्यसैले 1 र 4 मात्र हुन्छ, अरु हुँदैन। मैले भनेको यो हातमा ट्याक्क बनाउनुस् त, यो ठ्याक्क यसरी बनाएर भने जस्तो गाह्रो आए पनि यहीँबाट मिल्छ है, ट्याक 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 घुमाएर। ल अब हामी डाटामा गयौं। डाटा हाम्रो सजिलो छ, हेर्नुस् त। अब हामी 76 बाट डाटा आजको सजिलो छ अरु भन्दा। अब डाटामा के भनेको छ भने तपाईलाई त्यहाँ दिएको छ, रिड द फलोइङ द के छ, हेर्नुस् त, पाइ चार्ट केयरफुल्ली एन्ड आन्सर द के छ, क्वेशन भनेको छ। अब स्पाइडर दिएको छ, एन्ट दिएको छ, मिसलेनियस दिएको छ, अनि कमन के छ, लिजार्ड दिएको छ, अनि र्याट दिएको छ, अनि कक्रोच दिएको छ। सबैको पर्सेन्ट दिएको छ, तपाईले त्यहाँ हेरिहाल्नु भएको छ। अब इफ द पर्सेन्ट अफ द स्पाइडर इज x% अफ द पर्सेन्ट अफ कक्रोच देन x इज भन्छ। अब तपाईले के गर्नु पर्यो भने पहिला हेर्नुस् त, स्पाइडरमा कति छ, 22 छ। अनि हेर्नुस् त अर्को के छ, कक्रोचमा चाहिँ कति छ, कक्रोचमा चाहिँ हाम्रो कति छ, 28 छ। त्यसैले के गर्नु पर्यो, 22 को तल डाइरेक्ट 28 into 100% गर्दिनुस्, सिद्धिहाल्यो। अरु केही गर्दैन, x को 28% गरिरहनु पर्दैन। तपाईले x को 28% गरिरहनु भयो भने x को सरी 22 भयो, x को 28% को तपाईले 22% गरिरहनु भयो भने 28% बराबर 22। यो गर्नु भयो भने 28% बराबर 22 भनेकै यो हो। भन्नुभएको छ नि, यसले यसलाई भाग गरियो, यो मल्टिप्लाई नै हुने है। अब काट्दिनुस् त कति आउँछ, अब कतिले काट्छ, 2 ले काट्छ, 2 ले 11 चोटी, 2 ले कति 14 चोटी, 2 ले काट्नुस् 50 चोटी, 2 ले काट्नुस् कति 7 चोटी। यसले यसलाई 7 पॉइंट तपाईको समथिङ काट्छ, 11 7 77 भनेपछि हेर्नुस् त। अब तपाईलाई हेर्नुस् त अगाडि के आउनु पर्यो, तपाईको 7 भनेपछि 8 को रेन्जमा जाने हो। 8 भएको हेर्नुस् त कुन चाहिँ छ, पहिलोमा छ, पोसिबलै छैन। दोस्रोमा 75 छ, हेर्नुस् त 11 7 77, 8 हैन 7 को रेशियोमा जाने हो। 11 7 77, पहिलो 73 छ, कहाँ 735.7 छ, चान्सै छैन। दोस्रोमा 75 छ, यो पनि पोसिबलै छैन, किनभने 11 7 77 हुन्छ, त्यो भन्दा माथि आउनु पर्छ। पॉइन्ट पनि छ भनेपछि आन्सर के रहेछ, 78 पॉइंट तपाईको 57 छ। यो कहाँ छ, बी मा छ। बी इज द करेक्ट, सरी सी मा रहेछ है, सी इज द करेक्ट आन्सर अफ दिस क्वेशन। 22 को कलम 28 into 100 गर्ने। अर्कोमा छ 77 मा, 77 क्वेशन नम्बरमा total percent of the spider, rat and cockroach हेर्नुस् त is greater than the percentage of ant भन्छ। पहिला तीनटा जोड्ने, ए 22 + 11 + 28 जोड्नुस्। अब कक्रोच एन्ट को कति छ हेर्नुस् त, माथि 22 प्लस तपाईले के गर्नु पर्यो, 11 + 28 गर्नु पर्यो, माथि एन्ट भनेको 27% छ। अब यसलाई तपाईले के गर्नु पर्यो, घटाउनु पर्यो, घटाइदिनुस् पर्सेन्ट डाइरेक्ट। तपाईले 27% घटाइदिनु, यो तीनटा जोड्ने 27 घटाउने, जोड्नुस् त कति हुन्छ, 8 1 9 10 11 11 भनेपछि 11 7 घटाउ 4 कति आयो, 34% आयो। 34 भनेको कहाँ छ, हेर्नुस् त ए मै छ। ए इज द करेक्ट आन्सर अफ दिस क्वेशन। मात्रै घटाइदिनु हो, पर्सेन्टमै छ, टेन्सन केही छैन। अब 78 को हेर्नुस् है, 78 नम्बर क्वेशनमा के छ, 78 नम्बर क्वेशनमा इफ द पर्सेन्टेज अफ द rat is y% of the total percent of the ant, cockroach, then y is the equal भन्छ। अब हेर्नुस् त पहिला एन्टमा जाउँ, एन्टमा कति पर्सेन्ट छ,
एन्ड सरी ऱ्याट को दिएर आएको छ हेर्नुहोस् त पर्सेन्टेज ऱ्याट इज y% अफ द टोटल भनेपछि 11 छ ऱ्याटको 11 दिइसकेपछि अब हेर्नुहोस् त के छ अर्को के को सोधेको छ हामीलाई टोटल पर्सेन्ट अफ एन्ड एन्ड कक्रोच दिएको छ अब एन्ड भनेको माथि हेर्नुहोस् त 27% छ कक्रोच 28% छ 27 प्लस के गर्नु पर्यो 28 गर्नु पर्यो अब इन्टु के गरिदिनु पर्यो हामीले हेर्नुहोस् त के को सोधिरहेको छ हामीलाई पर्सेन्टेज सोधिरहेको छ इन्टु हामीले 100 गर्नु पर्यो हेरिरहेको जोड्नुहोस् 11 को तल 15 को 5 हातलाई 1 55 भयो इन्टु हेर्नुहोस् त के गर्नु पर्यो 100 गर्नु पर्यो अब 11 5 यसलाई 20% अब 20 भने कहाँ छ डी मा छ डी इज द करेक्ट आन्सर अफ दिस क्वेशन 11 को तल 27 प्लस 28 27 प्लस 28 भनेको 55 भयो इन्टु 100 गर्ने अब 79 नम्बर क्वेशनमा सेकेन्ड लास्ट क्वेशन 79 नम्बर क्वेशनले के भन्छ हेर्नुहोस् त 79 number is the total percent of the common lizard, spider and case of cockroach is greater than the percentage of the rat by भन्छ अब तपाईले के गर्नु पर्यो घटाइदिनु पर्यो यसको अब यसले के गर्ने तपाईले हेर्नुस् त यहाँनिर कति छ उसको हेर्नुस् त हामीलाई लिजार्डको कति छ लिजार्डको 8% छ अर्को कति छ 22% छ अर्को 28% 8% प्लस 22% प्लस के छ 28% छ अब माइनस उतापट्टि हेर्नुहोस् त कसको सोधेको छ हामीलाई ऱ्याट 11% जोड्नुहोस् यो भने 30 भयो 48 58 भयो नि त हेर्नुहोस् त यो भनेको 30 भइहाल्यो 40 कति भयो हेर्नुहोस् त यसले गर्दाखेरिमा 11 घटाउनु पर्यो कति आयो 47 आयो नि त 47 भनेको कहाँ छ हेर्नुहोस् त हाम्रो तपाईको 47 भनेको केमा छ ए मा छ कि बी मा छ कि सी मा छ बी मा छ बी इज द करेक्ट आन्सर अफ दिस क्वेशन बी मा 47 छ बी मा 47 लास्ट क्वेशनले के भन्छ हेर्नुस् त इफ द डिफरेन्स अफ द पर्सेन्टेज अफ द ऱ्याट अनि के छ मिसलेस बाइ z% अफ द पर्सेन्ट अफ द कक्रोच देन z इज इक्वल टु भन्छ अब तपाईले त्यसमा त के गर्ने हो पहिला के को निकाल्नु पर्यो ऱ्याट कति छ 11 अब क्वेशनले के सोधेको छ अनि हेर्नुस् त मिसलेस भने कति छ 4 छ हेर्नुस् त माथि कति पर्सेन्ट छ 4% छ अब योबाट 4 घटाउनु पर्यो हेर्नुस् घटाउने हो अब केसँग कम्पेयर गर भन्छ हामीलाई लास्टमा हेर्नुस् त उले भन्दै छ हामीलाई केसँग कम्पेयर गर भन्दै छ लास्टमा हेर्नुस् त कक्रोच भनेको छ कक्रोच भनेको कति छ हाम्रो 28 छ योबाट घटाउनु 7 आयो तल 28 इन्टु 100% गर्नु पर्यो यसलेलाई 4 यसलेलाई कति हो 25% भयो आन्सर 25% भनेको कहाँ छ हेर्नुस् त हाम्रो डी मा छ डी इज द करेक्ट आन्सर अफ दिस क्वेशन थ्यांक यू भेरी मच अल अफ यू सबैजना साथीहरुलाई धेरै धेरै धन्यवाद है जति जना साथीहरु यो हाम्रो जुममा हुनुहुन्छ साथसाथै तपाईको फेसबुक लाइभमा जति जना हुनुहुन्छ सबैजना साथीहरुलाई आजको यो सेट 32 को फिडब्याक सेक्सनमा तपाईहरुलाई स्वागत गर्दै म यति बेला बिदा गर्न चाहे है हामीले केही अगाडि तपाईको 1 घण्टा अगाडि जति अगाडिबाट स्टार्ट गरियो र यतिसम्म आउँदा तपाईहरुको कति मिल्यो है आइक्यूमा अलिकति तपाईले आफुलाई अलिकति स्पिड पनि बढाउनु होला है अब यो अनुसारले तपाईले तयारी गर्दै जानुपर्छ र अब आफ्नो टाइममै तपाईको विज्ञापन भइहाल्छ त्यसैले तपाईले क्लास लिन चाहनुहुन्छ भने क्लास धमाधम भइरहेको छ नेममा तपाईले क्लास जोइन गर्न सक्नुहुन्छ आइक्यूको भोलि बिहानबाटै मात्रै पनि तपाईको न्यूज सेक्सन स्टार्ट छ 6 बजे तपाईले कोही यदि क्लास लिन चाहनुहुन्छ भने त्यहाँ वेलकम र यदि चाहनुहुन्न भने पनि नेममै पढ्नुपर्छ महर्षिमै पढ्नुपर्छ भन्ने पनि हैन जीके को पनि हुँदैन सर फिडब्याक भन्नु भएको छ माधव सरले भन्नुहुन्छ र तपाई आफ्नो घरमै तयारी गर्न चाहनुहुन्छ भने पनि तपाईले घरमा तयारी गर्न अब सुरु गरिहाल्नुस् समय छैन र ढिलो भइसक्यो यति भन्दै तपाईहरु माझबाट बिदा हुन चाहे विशेष धन्यवाद माधव सरलाई र सेडेप नेपाललाई यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा यति भन्दै तपाईहरु माझबाट बिदा हुन चाहे हस्त नमस्ते गुड नाइट माधव सर थ्यांक यू सर थ्यांक यू भेरी मच धन्यवाद सर र आजको सेसन हामी सक्छौं सरलाई धेरै धेरै धन्यवाद सर थ्यांक यू सो मच ओके सर थ्यांक यू सरलाई पनि थ्यांक यू सर थ्यांक यू भेरी मच ओके आईटी को सेसन भोलि बिहान र बेलुका 5:30 4:30 बजेबाट भोलि बिहानको नयाँ क्लासले गरेको जानकारी तपाईहरु सबैलाई गराएकै इच्छुक सहभागीले भोलि बेलुकाको क्लासमा पनि जोइन गर्न सक्नुहुनेछ फिजिकल क्लासको लागि एक अनुरोध गरे थ्यांक यू भेरी मच सरलाई धन्यवाद सर थ्यांक यू भेरी मच ओके सर सर थ्यांक यू सर नमस्कार सर ओके थ्यांक यू अल गुड नाइट अब देखा थ्यांक यू सर गुड नाइट सर ओके अर्को हप्ता शनिबार अब हामी यसरी नै
शनिबार फिडब्याक क्लासको हाम्रो अनलाइन फिडब्याक क्लास राति 8 बजीबाट हुने बेहोरा सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई अनलाइन क्लासमा पढिरहनुभएका विद्यार्थी सहभागीहरूलाई जानकारी गराए र प्रश्नपत्र दिउँसो तपाईँहरू हाम्रो फेसबुक पेजमा भेट्नुहुनेछ र यसपछि अब हामी आजको सेसन यही समाप्त गर्छौँ र जिकेको क्वेसन एन्सर डिस्कसन क्लास हामी आज प्राविधिक कारणले गर्न भएका छैनौँ। नेक्स्ट विकबाट जिकेलाई पनि समय अगाडि बढाउनेछौँ र यसको जिकेको क्वेसन आन्सर भने हामी एकछिनपछि हाम्रो केही समयसम्म अथवा भोलि बिहानसम्म हाम्रो सेलेक्ट प्रकारको फेसबुक पेजमा जिकेको आन्सरहरू अपलोड गरिनेछ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ र क्वेसन आन्सर डिस्कसन क्लास पनि नेक्स्ट विकबाट हामी कन्टिन्यू गर्नेछौँ। यति भन्दै आजको सेसन सकियो। नयाँ क्लास र अन्य हाम्रो क्लास तयारी क्लासको बारेमा जानकारीको लागि हाम्रो फेसबुक पेज हेर्दै गर्नुहोला। एभ्रीडे नयाँ क्लास फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपर, आइक्यू इङ्ग्लिसको क्लास भइरहेको जानकारी गराएको छु र यो सँगसँगै हाम्रा अन्य तयारी क्लासहरू ब्याङ्किङतर्फ नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, शिक्षक सेवा आयोग लगायतका विभिन्न तयारी क्लासहरू, स्वास्थ्य सेवाका तयारी क्लासहरू र सुरक्षातर्फ नेपाल प्रहरी इन्सपेक्टर असय क्लासहरू पनि सञ्चालन भइरहेको हुँदा तपाईँहरू सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई यो जानकारीका लागि अनुरोध छ। थ्याङ्क यू भेरी मच। धन्यवाद सबैजनालाई। थ्याङ्क यू।